परमेश्वरका छोरीहरू हुनुहुन्छ है। यो दिनमा परमेश्वरले खडा गरिराख्नुभएका तपाईँ अन्ना देबोरा हुनुहुन्छ हगि, अनि एस्थर हुनुहुन्छ। तपाईँहरू सबैजनालाई पनि म प्रभु येशू ख्रीष्टको नाममा स्वागत जनाउन चाहन्छु। साथै भाइ चेतन अनि भाइ विमल, साथै अरू जतिजनाले यसरी जोडिकन आजको सेवालाई जमघटलाई सम्भावना तुल्याउनु भएको छ, म तपाईहरु सबैलाई धन्यवाद दिन्छु। नेपाल प्रेयर मिनिस्ट्रीमा जतिजना संलग्न भइकन सेवाकाई गर्दै हुनुहुन्छ उनीहरूलाई पनि धन्यवाद दिन्छु। अनि यो केही समय हामी परमेश्वरको उपस्थितिमा बिताउने छौँ। सायद म आशा गर्छु तपाईहरु सबैजनाले खाना, आवाज आएको छैन? मेरो आवाज आउँदैछ भने हात यसो हल्लाइदिनुहोस् त। यहाँ एकजना भाइले आवाज आएन सर भनेर लेख्नु भएको रहेछ। भनेपछि हाम्रो समस्या होइन, भाइको समस्या रहेछ। लु भाइ के, हजुर उसो भए के गर्नुपर्ने? यो भाइ ले अब आफै ओखती खोज्ने बेला भयो, तपाईँकोमा आएको छैन रहेछ। ल म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि साथै आज यसरी जोडिनुभएका परमेश्वरका छोराछोरी जतिजना हुनुहुन्छ, हामी एकदमै मजाको एकदमै आशिषित समयहरूमा बाँचिराखेका छौँ, रमाइलो दिनहरूमा बाँचिराखेका छौँ। अनि म विश्वास गर्छु तपाईँहरू कसैको पनि अनुहारमा अँध्यारो छैन, कसैको पनि अनुहारमा नियास्रोपना छैन, किनभने हामी येशूको आगमनको नजिक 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 पुग्दै जाँदैछौँ। हरेक दिन बित्दै जाँदा, हरेक क्षण, हरेक घन्टा, हरेक मिनट, हरेक समय प्रहर बित्दै जाँदा चाहिँ तपाईँ अनि मेरो पाइला चाहिँ यीशु प्रभुको आगमनको नजिक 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 पुग्दै जाँदैछ। अनि हामीले यत्रो वर्ष हाम्रो विश्वासका पुर्खाहरूले, हाम्रो पिता पुर्खाले वर्षौं युग युगदेखि पृथ्वीको सुरुको दिनदेखि आदम र हावाले पाप गरेको दिनदेखि सारा सृष्टिले पर्खिराखेको घटना हो यो। दिस इज द ग्रेटेस्ट इभेन्ट इन हिस्ट्री। मानव इतिहासमा नै सबैभन्दा ठुलो घटना हो प्रभु येशू ख्रीष्टको आगमन। अनि यो आगमनको अगाडिपट्टि आउँदै गर्दा चाहिँ तपाईँ म बिस्तारै आगमनतिर लम्कँदैछौँ। त्यसले गर्दा खुसी हुनुपर्ने हो। हामी कोही पनि उदास नहुनु पर्ने हो है। नङ टोक्दै नबसिदिनुहोस्, हामी खुसी हुनुपर्छ। नङ टोक्यो भनेको चाहिँ सुर्तामा पर्यो भनेको हो कि। रमाउने छौँ, हामी खुसी हुनेछौँ, परमेश्वरको वचन एकदम ध्यानसित सुन्नेछौँ। त्यसले गर्दा अघि हामीलाई चेतन भाइले भनिसक्नु भयो, तपाईँको भिडियो सक्नुहुन्छ भने अन गरिदिनुहोस्। तपाईँ राति काममा हुनुहुन्छ, केही ड्युटीमा हुनुहुन्छ अनि कुनै कारणवश तपाईँले भिडियो अन गर्न सक्नुहुन्न भने तपाईँले अडियो मात्रै सुन्दा हुन्छ। तर तपाईँहरू जतिजनाले सक्नुहुन्छ भिडियो अन गर्नुहोस्। मलाई पनि तपाईँहरूको अनुहार हेर्न मनपर्छ, किनभने भिडियो अफ गर्दाखेरि चाहिँ यहाँ अचम्मको मान्छेसँग मलाई बोलेको जस्तो लाग्छ। कसैको नाम चाहिँ ग्यालेक्सी हुन्छ, कसैको नाम स्यामसङ भइरहेको छ, कसैको नाम आइप्याड अरे, कसैको नाम के अरे रेडमी अरे है। अनि अचम्मको नाम। अनि मलाई बेला बेलामा चाहिँ झसङ्गै हुन्छ, म त मान्छेसँग बोल्दैछु कि न अगाडि पुरा मोबाइल थुपारेर पो आफै बोली हिँड्दैछु कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो भिडियो अन राखिदिनु भयो भने म तपाईँलाई देख्न सक्थेँ। अनि परमेश्वरको महिमा को कुराहरू हामी बिचमा गर्दै जाँदा एकदम रमाइलो समयहरूमा हामी पसिगएका छौँ। अनि म तपाईँलाई बिन्ती गर्नु पर्यो, आज तपाईँ धेरै समयदेखि यो फेलोसिपमा जोडिराख्नु भएको छ। यद्यपि आज भोलि हामीले हेऱ्यौँ भने फेसबुकभरि सेवाकाईको त बजार लागेको छ हो कि। जसरी फेसबुकमा आज के अरे मैले मेरो श्रीमतीले एउटा हाफ प्यान्ट लाउँछु अरे या, अनि मेरो श्रीमतीले हाफ प्यान्ट लाउँछु भनेर चाहिँ मैले अन्त फेसबुकमा यसो हेर्दै गएको त हाफ प्यान्टको एडभर्टिजमेन्ट रहेछ है, हाफ प्यान्टहरू बेच्ने, अनलाइन बेच्ने। अनि त्यसपछि कस्तो हुँदो रहेछ, एउटा अनलाइन किन्नु पर्यो भनेर मैले एउटा हाफ प्यान्ट मेरो श्रीमतीको लागि अनलाइन अर्डर गरिदिएँ। भरे एकछिनमा फेरि दोस्रो पल्ट फेसबुक खोलेको त नि हाफ प्यान्टको दोकानको त्यहाँ त मेरोमा त विज्ञापन आएकै। यसले पनि हाफ प्यान्ट बेच्छ, त्यसले पनि हाफ प्यान्ट बेच्छ, किन्ने हो भनेर आएकै। सुन्नुहोस् है, अहिले हाम्रो क्रिस्चियन संसारमा पनि त्यस्तै भइराखेको छ। अनलाइन फेलोसिप,
फेसबुकमा फेलोसिप भएको भन्नुहुन्छ कि गीत गाउने भन्नुहुन्छ कि गिटार बोकेर गाउने भन्नुहुन्छ कि वचन प्रचार गर्ने भन्नुहुन्छ कि अघि उफ्रिने भन्नुहुन्छ कि तपाईँलाई कस्तो खालके प्रचारक चाहियो उफ्रिने प्रचारक चाहियो कि है मुनि तेर्सेर बोल्ने प्रचारक चाहियो कि घुँडा टेकेर बोल्ने प्रचारक चाहियो भेराइटी प्रचारक छ अहिले अनि रमाइलो भइरहेको छ अहिले फेसबुकहरूमा तपाईँलाई कस्तो खालके गाउने पनि कस्तो खालके चाहियो है उभिएर गाउने मान्छे चाहियो कि तपाईँलाई बसेर गाउने मान्छे चाहियो कि के अरे म्युजिक ट्र्याक लगाएर गीत गाउने मान्छे चाहियो कि थप्पडी मात्रै बजाउँदै गाउने मान्छे चाहियो कि अरे भेराइटी छ म तपाईँलाई किन भन्दैछु भने अन्तिम दिनमा यस्तै हुन्छ अन्तिम दिनमा नि थुप्रो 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 कुराहरू यसरी आउँछ अनि यस्तो कुराहरू सबै आएर चाहिँ तपाईँ अनि मलाई धेरै परमेश्वरको सत्यताबाट बहकाउँछ परमेश्वरको सत्यताबाट तपाईँ अनि मलाई टाढो लिएर जान्छ त्यसले गर्दा हामी एकदमै डरलाग्दो समयहरूमा बाँचिराखेका छौँ कस्तो खालको डरलाग्दो भन्दाखेरि अबुई तर्सिने त्राही त्राही तानाशाही समय भनेको होइन तर परमेश्वरलाई नचिन्नेहरूको निम्ति परमेश्वरका कुराहरू नचिन्नेहरूको यो ऋतुलाई अध्ययन गर्न नसक्नेहरूको निम्ति चाहिँ एकदमै डरलाग्दो समय आज कतिवटा कुरा म भन्दै जान्छु प्रोफेटिक कुराहरू छ अनि यो सन्दर्भमा तपाईँलाई कुरा गर्दै जाँदाखेरि तपाईँले खाता राख्नुहोस् एउटा पेन राख्नुहोस् हगि अनि तपाईँले लेख्नुहोस् अध्ययन गर्नुहोस् मैले भनेको कुराहरू के रहेछ अध्ययन गर्नुहोस् खोज्नुहोस् गुगलमा खोज्नु होइन युट्युबमा खोज्नु होइन हिजो आजको क्रिस्चियनको चाहिँ बानी बिग्रेको छ हाम्रो क्रिस्चियनको चाहिँ के भएको छ गुगल र युट्युब चाहिँ बाइबल भएको छ हामीलाई अलिकति के लाग्यो भने बाइबल खोल्दैनौँ हामी बाइबल खोल्नुको सट्टा बरु हतार हतार युट्युबमा के रहेछ हौ युट्युबमा नि तपाईँले परमेश्वरको वचन पनि पाउनुहुन्छ युट्युबमा तपाईँले शैतानको वचन पनि पाउनुहुन्छ अनि शैतान र परमेश्वरको वचन झन्डै मिल्दो जुल्दो हुन्छ सुन्नुहोस् है शैतानको वचन चाहिँ युट्युबमा नि कालो भएको मान्छे आएर सिङ भएको मान्छे पुच्छर हल्लाउँदै प्रचार गर्दैन युट्युबमा पनि प्रचार गर्ने मान्छेहरू भयङ्करै हुन्छ प्रभु यीशु ख्रीष्टले भन्नुभयो नि चेलाहरूलाई सदुकी फरिसीको कुरा चाहिँ सुन्नु उनीहरूले भनेको प्रचार चाहिँ मान्नु तर तिनीहरूको जस्तो जीवन चाहिँ नजिउनु सदुकी फरिसी पनि नि भयङ्करै प्रचार गर्थ्यो रहेछ सदुकी फरिसीले नै प्रचार गर्दा नि मान्छेहरू मक्खै हुन्थ्यो सुन्नुहोस् अनि यो दिनहरूमा नि हामीले कस्तो प्रचार खाँदैछौँ कस्तो वचन हामी सुन्दैछौँ हगि कस्तो वचन चाहिँ तपाईँ मेरो हृदयमा पस्दैछ एकदमै होसियारी साथ लिन पर्छ हेर्नुहोस् धेरैजनाले चाहिँ वचन कसरी तयार गर्छ गुगलमा खोजेर गुगल अगाडि राख्यो अनि यो आइतबार के बोल्नु पर्यो यो शनिबार के बोल्नु पर्ने हो मैले आज त जुम फेलोसिप छ अनि गुगलबाट हतार हतार यी अङ्ग्रेजीहरूले बोलेको खैरेहरूले बोलेको मेसेज निकाल्यो अनि त्यो मेसेज हतार हतार लेख्यो अनि प्रचार गर्यो कतिले चाहिँ युट्युबको मेसेज सुन्यो खैरेहरूले बोलेको हुन्छ कि कसले बोलेको हुन्छ वा कालेहरूले बोलेको हुन्छ सबै हतार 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 है लेख्यो अनि प्रचार गर्यो सुन्नुहोस् उत्तर चाहिँ नि गुगल र युट्युब होइन उत्तर चाहिँ नि तपाईँ अनि म घोडामा जानुपर्छ उत्तर चाहिँ तपाईँ अनि मैले धर्मशास्त्रलाई फेरि खोलेर पढ्नुपर्छ धर्मशास्त्रको रहस्य परमेश्वरले तपाईँ अनि मेरो अगाडि राखिदिनु भएको छ थुप्रो झुटा शिक्षा प्रचार हुँदैछ यो दिनमा के प्रचार हुँदैछ भने नि इजरायल चाहिँ अलग्गै अरे क्रिस्चियनहरू चाहिँ अलग्गै अरे इजरायलसँग हाम्रो 12 हातको टाँगोले पनि छुँदैन अरे गलत सुन्नुहोस् है इजरायल र नि मण्डलीको चाहिँ नि भविष्य चाहिँ यसरी जोडिएको छ यसकारण प्रभु यीशु ख्रीष्टले भन्नुभयो यूहन्ना 4 अध्यायमा उद्धार चाहिँ यहुदीहरूबाटै आउँछ त्यसले गर्दा यहुदीहरू भनेको मतलब इजरायल त्यसले गर्दा इजरायललाई चाहिँ जब हामी हेर्नु छोड्छौँ भने नि हामीले परमेश्वरको यो दिनहरूलाई यो ऋतुलाई बुझ्नु सक्दैनौँ गलत प्रचार भइराखेको छ है अनि कतिले चाहिँ गलत प्रचार के गरिराखेको छ भने हामीले चाडहरू मान्नु पर्दैन हामीले के अरे व्यवस्था पालन गर्नु पर्दैन व्यवस्था चाहिँ सबै रद्दी टोकरीमा फ्याँकिदिनु पर्छ अरे भन्नुको मतलब आमा बाउको आदर पनि गर्नु छोड्नु पर्यो किनभने त्यो त व्यवस्था हो अन्त व्यवस्थाले त भन्छ चोरी नगर अब चोर्नु थाल्नु पर्यो क्रिस्चियनहरूले किनभने त्यो त व्यवस्था हो व्यवस्थाले भन्छ हत्या नगर
क्रिस्चियनहरूले त मान्छे मार्दै हिँड्नु पर्यो अब, किनभने त्यो त व्यवस्था हो होइन। अनि अब क्रिस्चियनले के गर्दै हिँड्नु पर्यो? व्यभिचार गर्दै हिँड्नु पर्यो, किनभने व्यवस्थाले मात्रै भनेको छ व्यभिचार नगर। सुन्नुहोस् है, थुप्रो थुप्रो यस्तो झुटो कुराहरू नि प्रचार भइराखेको छ। व्यवस्थाको कुरै नजानिकन बोल्ने धेरैजना भइराखेको छ है। व्यवस्था के हो वास्तवमा? अनि प्रभु यीशुले चाहिँ के गर्नुभयो भन्ने कुरा जबसम्म हामीले निहालेर हेरेका हुँदैनौँ नि हामीले बोल्नु हुँदैन। हामीले बोलेर चाहिँ धेरै कुरा गल्ती गरी पठाएका छौँ। म आज त्यो विषयमा लिएर होइन, तर यो दिनमा चाहिँ म तपाईँहरूलाई यो समय चाहिँ म तपाईँहरूलाई के कुरा प्रचार गर्न लागेको छु, के कुरा बोल्न लागेको छु भने झुटो मण्डली, फल्स चर्च। हामीले झुटो शिक्षा झुटो शिक्षा झुटो शिक्षा झुटो शिक्षा भन्दै आएकै छौँ, झुटो मण्डली भनेर आइराखेका छौँ। तर वास्तवमा झुटो मण्डली कस्तो हुन्छ त? कस्तो देखा पर्छ झुटो मण्डली? झुटो मण्डली के गर्छ? झुटो मण्डलीले के चाहिँ गर्दैन? सुन्नुहोस्, तपाईँले ठ्याक्कै हेर्दाखेरि नि छुट्याउनु सक्नुहुन्न। तपाईँले टक्कै हेर्दाखेरि नि झुटो मण्डली र सही मण्डलीमा नि त्यति धेरै ठुलो भिन्नता पाउनुहुन्न। यो चाहिँ नि तपाईँलाई भन्नु हो भने कस्तो हो भने नि यो चाहिँ एकदम त्यो के भन्छ, देयर इज अ थिन लाइन भन्छ अङ्ग्रेजीमा चाहिँ, एकदम सानो रेखा मात्रै कोरिएको छ। अनि त्यो रेखाको दाहिनेपट्टि अनि देब्रेपट्टि तपाईँ कहाँ उभिँदै हुनुहुन्छ त्यो पनि तपाईँलाई थाहा हुँदैन धेरैपल्ट। त्यसले गर्दा नि हामीले बुझ्नुपर्छ वेयर आर वी, हामी कहाँ छौँ। अघि मैले अहिले यो अनलाइन फेलोशिपमा सेवकाहरू देखिराखेको छु। अघिल्लो दिन पवित्र आत्माको कुराहरू बोल्ने मान्छे, पवित्र आत्माको भरपुरीमा हिँडिराखेको मान्छे, पवित्र आत्माको के अरे शक्ति नै सामर्थ्यका कुरा गर्ने मान्छेलाई वक्ता बनाएर बोलाउँछ। भोलिपल्ट फेरि पवित्र आत्माको घोर विरोध गर्ने मान्छेलाई वक्ता बनाएर बोलाइराखेको छ। के गर्नु खोजिराखेको? विश्वासीहरू अलमल्ल भइराखेको छ। के भनेको अघिल्लो दिन कुनै के कुरा गर्छ, फेरि भोलिपल्ट अर्कै कुरा गर्छ, फेरि पर्सिपल्ट अर्को आउँछ अर्कै कुरा गर्छ है। अनि यो जुम फेलोशिप गराउनेलाई नै थाहा छैन, ड्राइभरलाई नै थाहा छैन कि उसको गाडी चाहिँ कहाँ लानुपर्ने हो। अनि मन परि जता पाए त्यतै कुदाउँदै हिँडिराखेको छ। जुमको स्टियरिङ पाएँ मैले, हजुर जुमको स्टियरिङ चाहिँ हातमा परे, अब मलाई जता मन पऱ्यो त्यतै गाडी कुदाउँदै हिँड्छु। अनि मन परि कुदाएर विश्वासीहरू भमिट भइसक्यो, विश्वासीहरू वाक भइसक्यो है, विश्वासीहरू उल्टी आइसक्यो। के हो कसो हो, कुन चाहिँ लिने कुन चाहिँ नलिने, कुन चाहिँ सही कुन चाहिँ गलत, यति थुप्रो कुराहरू हामीले यो दिनमा हामीले सञ्चार माध्यममा, हामीले मिडियामा हामीले देखिराखेका छौँ। सो इट्स भेरी इम्पोर्टेन्ट तपाईँहरूले के कुरा सुन्दै हुनुहुन्छ। यसकारण यीशु प्रभुले नि बाइबलमा तपाईँहरूले सबैभन्दा बेसी यीशु प्रभुले के कुरालाई उहाँले एकदम जोड दिएर भन्नुभयो भन्दाखेरि नि सुन्नु, जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्। किनभने नि सुनाइमा नि तपाईँको डेस्टिनी अड्किएको छ, सुनाइमा नि तपाईँको भविष्य अड्किएको छ। तपाईँले के कुरा सुन्दै हुनुहुन्छ? यदि तपाईँले गलत कुरा सुन्नुभयो भने नि तपाईँले गलत कुराहरू गर्न लाग्नुहुनेछ। यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो चेलाले भने प्रभु यो बिउ छर्नेको उखान हामीलाई भनिदिनुहोस् न, यो उखानको अर्थ हामीले बुझेनौँ। अनि प्रभु येशू ख्रीष्टले चेलालाई के भन्नुभएको छ याद छ? उहाँले के भन्नुभयो भने नि यदि यो उखानको अर्थ तिमीहरूले बुझेनौ भने अरू कुनै पनि उखान बुझ्दैनौ तिमीहरूले। बडो अचम्मको कुरा छ। प्रभु येशू यदि यो उखान चाहिँ तिमीहरूले बुझेनौ भने अरू कुरा त बुझ्ने तिमीहरूले प्रयास पनि नगर्दा हुन्छ, किनभने तिमीले बुझ्दैनौ। हाउ विल यु अन्डरस्ट्यान्ड अदर प्याराबल्स उहाँले भन्नुभएको छ। अनि यो बिउ खाने उखान उहाँले गर्दै गर्नुहुँदा चाहिँ उहाँले के भन्नुभयो? सुन सुन। पहिलो मान्छे कस्तो, पहिलो जमिन कस्तो थियो अरे? सुन्नु त सुन्यो तर केही क्षणमा नै चराले खाइदियो। सुन्ने कुरा
त्यसले गर्दा इट्स भेरी इम्पोर्टेन्ट तपाईँ के सुन्दै हुनुहुन्छ यो दिनहरूमा, के कुरालाई तपाईँले ध्यान दिँदै हुनुहुन्छ। सबैजना नै यीशु भन्दै आउँछ भनेको छ। प्रभु यीशुले भन्नुभयो धेरैजना म चाहिँ यीशु भन्दै आउँछ, अर्थात् अहिलेको सन्दर्भमा भन्नु भने धेरैजना चाहिँ म प्रचारक भन्दै आउँछ, म पनि प्रभुकै काम गर्ने भन्दै आउँछ। तपाईँलाई नि एकदम सेक्युलर संसारिक गीत सुनाउँदैन, प्रभुकै भजन सुनाउँछ। सुन्नुहोस् है, तर तपाईँले के खाँदै हुनुहुन्छ, तपाईँले के सुन्दै हुनुहुन्छ? किनभने तपाईँले जे कुरा सुन्नुहुन्छ नि त्यो कुरोले चाहिँ तपाईँको आत्माको आँखा खोल्दै गरेको हुन्छ वा त आत्माको आँखा बन्द गरिदिँदै गरेको हुन्छ। त्यसले गर्दा तपाईँ अनि मैले के कुरा सुन्दैछु यो दिनहरूमा, वाट आर वी लिसनिङ? ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर। एकछिन म एउटा प्रार्थना गरिदिनु मन पर्यो। तपाईँले सबैजनाले आफ्नो कानमा चाहिँ दुईटा हात राख्नुहोस् त, यसो गरेर दुईटा हात कानमा राख्नुहोस् अनि प्रभुलाई यो प्रार्थना गर्नुहोस्, प्रभु मेरो दुईवटा कानमा चाहिँ तपाईँले स्वर्गदूत राखिदिनुहोस्, दुईजना स्वर्गदूत चाहिँ मेरो कानहरूमा राखिदिनुहोस्, ताकि तपाईँले चाहनुभएका कुराहरू मात्रै मेरो कानदेखि भित्र पसेको होस्, तपाईँले चाहनुभएका कुराहरू मात्रै मेरो कानदेखि भित्र प्रवेश गर्न सकेको होस्। एउटा यस्तो खालके जाली, एउटा यस्तो खालके गेट बनाइदिनुहोस् जुन गेटको बाहिर चाहिँ तपाईँले स्वर्गदूतलाई पाले बनाएर राख्नुहुन्छ। दाउदले यो प्रार्थना गरेको छ। दाउदले भनेको छ, हे परमेश्वर मेरो मुखमा तपाईँले पाले झुन्डाइदिनुहोस्, पाले राखिदिनुहोस्। हेर्नुहोस् है, त्यसरी नै आज तपाईँको कानमा परमेश्वरलाई भन्नुहोस्, तपाईँले चाहनुभएका कुराहरू मात्रै म सुन्न चाहन्छु। तपाईँको दुईटा हात तपाईँले कानमा राखिकन यो प्रार्थना, यो चाहिँ प्रोफेटिक कुरा, एक्ट गर्नुपर्छ है। शरीरमा जब तपाईँले आज्ञा पालन गर्नुहुन्छ नि त्यसले चाहिँ स्पिरिचुअल रिलिज ल्याउँछ, तपाईँको आत्मिकी छुटकारा ल्याउँछ। धेरैबाट हामीलाई के गरेको छ जस्तो लाग्छ, लाजमर्दो भएको जस्तो हुन्छ, तर जब तपाईँले यो कुरा गर्नुहुन्छ नि तपाईँको आत्मिकी जीवनमा नि ठुलो रिलिज हुँदै गरेको हुन्छ। प्रभु धन्यवाद, हाम्रो कानहरूमा तपाईँले पाले राखिदिनुहोस्, हाम्रो कानहरूमा तपाईँले स्वर्गदूत राखिदिनुहोस्, ताकि प्रभु हाम्रो कानहरूले आजको दिनदेखि जे कुरा सुन्छ, हाम्रो आँखाले जे कुरा हेर्छ, प्रभु येशू सबै कुरा चाहिँ स्वर्गसँग जोडिएको होस्, सबै कुरा अनन्ततासँग जोडिएको होस्, सबै कुरा तपाईँको महिमासँग जोडिएको होस्। प्रभु येशू हामी त्यो कुराहरू मात्र सुन्न चाहन्छौँ जुन कुरोले चाहिँ प्रभु हाम्रो जीवनमा तपाईँको महिमा हुन्छ। धन्यवाद सबै कुराको लागि येशू प्रभु नाममा, आमेन आमेन। म तपाईँलाई एउटा किन यो सुन्ने कुरा चाहिँ कति शक्तिशाली छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। एकजना वृद्ध मानिस हुनुहुन्थ्यो, अनि सुन्नुहोस् है, उहाँ चाहिँ ट्रिटमेन्टको लागि चेन्नईमा आउनु भएको थियो। अनि चेन्नईमा ट्रिटमेन्टको लागि आउनु हुँदाखेरि उहाँ एकदम घरबाट राम्रै भएर एकदम चेन्नईमा बस्दा पनि एकदम राम्रोसँग बस्नु भएको, एकदम मजाले हष्टपुष्ट खाँदै खुसी हुँदै रमाइलो हुँदै आनन्दित हुँदै बस्दै बजार डुल्दै है, मरिना बिचमा जाँदै के अरे घुम्दै फेरि आउँदै त्यसपछि बजारमा जाँदै रेस्टुरेन्टहरूमा खाना खाँदै मजाले बस्नु भएको। तर उहाँलाई क्यान्सर भएछ। सुन्नुहोस् है, क्यान्सर भएछ। डाक्टरले जब त्यो रिपोर्ट चाल पायो हो तब डाक्टरले थाहा पायो कि उसलाई क्यान्सर छ, तर बिमारी चाहिँ हष्टपुष्ट यति राम्रो छ मानव उसलाई केही पनि भएको छैन। उसको शरीर एकदमै राम्रो छ, घुमिराखेको छ, खाइराखेको छ, लगाइराखेको छ, हिँडुल गरिराखेको छ। तर भोलिपल्ट जसै ऊ हस्पिटलमा त्यो रिपोर्टको लागि गयो, रिपोर्टको लागि जाने बित्तिकै नि डाक्टरले उसकै अगाडि चाहिँ के भन्यो भने उसलाई चाहिँ क्यान्सर लागेको छ भनेर भन्यो। जसै त्यो कुरा डाक्टरले भने नि एक्कासी उसको नि डल्लै शरीरको रूप रङ अनुहारको सबै कुरा नै खुस्किएर गयो। 1 घण्टाभित्र नि त्यो हँसिलो पोसिलो रमाउँदै हिँड्दै खेल्दै डुल्दै गरेको मान्छे नि 1 घण्टाभित्रमा नि
संसारको अन्तिम अवस्थाको बिमारी जस्तो भयो। अनि उसले भन्न थाले मलाई घर पुर्याइदिए, घर पुर्याइदिए। छोराछोरीले कति भन्यो ट्रिटमेन्ट गर्दा जाति हुन्छ, यहाँ त ठुल्ठुलो डक्टरहरू छ, ट्रिटमेन्ट गर्दा जाति हुन्छ। तर उहाँले भन्नु होइन मलाई घर पुर्याइदिए, मलाई घर, म एक पनि ट्रिटमेन्ट गर्दिनँ, दुई पनि ट्रिटमेन्ट गर्दिनँ, मलाई घर पुर्याइदिए। अनि घर पुर्याएर केही दिनभित्रमा नै उहाँको मृत्यु भयो। म तपाईँलाई के भन्दैछु, सुन्दै हुनुहुन्छ? के सुन्दै हुनुहुन्छ तपाईँले आजको दिन? सुनवाइले नि तपाईँको जीवनलाई फरक पार्छ। राम्रै थियो मान्छे, तर नि एउटा आवाज, एउटा शब्द मात्रै सुनेको थियो, मान्छे गामराङ गुमरुङ झरेर गयो। तपाईँ अनि मेरो आत्मिक जीवन पनि त्यस्तै हो। तपाईँ अनि मैले जे कुरा सुन्दैछौँ नि, त्यो कुरोले कि चाहिँ तपाईँ अनि मेरो जीवन बनिँदैछ, कि चाहिँ त्यो कुरोले तपाईँ अनि मेरो जीवन खत्तम भएर जान्छ। त्यसले गर्दा जे पायो त्यही कुरा हामीले सुन्नु हुँदैन, जे पायो त्यही कुरा खानु हुँदैन। बजारमा पसलहरू त धेरै हुन्छ हगि हजुर, खाजा घरहरू त धेरै हुन्छ, तर खाजा घर देख्यो भन्दैमा, चटपटे देख्यो भन्दैमा, मोमो पसल देख्यो भन्दैमा सबै पसलमा पस्दै खानु भयो भने चाहिँ तपाईँ बिमारी हुनुहुन्छ। यु बिकम सिक। त्यो त हामीलाई प्रकृतिले सिकाएको छ हैन? हो, फेसबुकमा सबै आयो भन्दैमा अट्टाइ नअट्टाइ खानु हुँदैन। पवित्र आत्मालाई सोध्नुहोस् के कुरा सुन्नु, के कुरा नसुन्नु। धेरैवटा मैले जब भिडियो हेर्दै थिएँ नि, पवित्र आत्माले भन्नुभयो बन्द गर, नसुन। अनि मैले त्यो भिडियोहरू हेर्दा हेर्दै एक्कासी बिचमै बन्द गरेँ। हामी आज्ञाकारी हुनुपर्छ। पवित्र आत्माले नसुन भनेका कुराहरू सुन्नु हुँदैन। जब भित्र बिसन्चो हुन थाल्छ नि, यो चाहिँ होइन, यो चाहिँ गलत कुरा हो भन्ने कुरा जब तपाईँलाई लाग्छ नि, बन्द गर्नुपर्छ। तपाईँ अनि म यो दिनहरूमा हामी छुट्टिने ठाउँमा आइपुगेका छौँ। प्रभु येशू ख्रीष्टले नि मत्ती 5:25 को 31 देखि 46 मा भेडा र बाख्रा छुट्टिन्छ भन्नुभएको छ। मत्ती 25 को 31 देखि 46 पढ्नुभयो भने भेडा अनि बाख्रा, भेडा चाहिँ के हो, बाख्रा चाहिँ के हो? भेडाले चाहिँ के गर्छ, बाख्राले के गर्छ? बाख्राले चाहिँ के गरेन अरे हजुर? परमेश्वरका कार्यहरू गरेन अरे। अनि भेडाले चाहिँ परमेश्वरका कुराहरू गर्यो अरे। सुन्नुहोस् है, गरिब दुखी, खाँचामा परेका, दुःखमा परेका, पीडामा परेकाहरूलाई हेरचाह गर्ने काम चाहिँ भेडाले गर्यो अरे, बाख्राले चाहिँ गरेन अरे। अनि परमेश्वरले भेडा र बाख्रालाई छुट्याउनु भयो। दोस्रो छुट्याउने कुरा प्रभु येशू ख्रीष्टले परमेश्वरले भन्नुभएको छ। दोस्रो कुरा चाहिँ कहाँ छ भने एजिकेल 34 को 17 मा, एजिकेल 34 को 17 मा परमेश्वरले के भन्नुभएको छ भने म चाहिँ अब भेडाको बिचमा विभाजन ल्याउँछु। अब पहिला त सजिलै थियो, भेडा पनि अलग्गै थियो, बाख्रा चिनिहाल्थ्यो, भेडा र बाख्रा चिनिहाल्थे। अब सुन्नुहोस् है क्रिस्चियनहरू है, हामीले सुन्नुपर्छ यो कुरा। भेडा र बाख्रा चिन्नु त सजिलै छ, तर यहाँ आइपुगेर चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने अब भेडालाई पनि छुट्याउँछु। अब चाहिँ खतरा भयो। एउटै मण्डलीभित्र पनि नि विभाजन आउँछ। सुन्नुहोस्, मैले विभाजनको वचन प्रचार गरेको होइन, प्रभु येशू ख्रीष्टले नै भन्नुभयो बाउको विरुद्धमा छोरा, सासूको विरुद्धमा बुहारी, छोरीको विरुद्धमा आमा उठ्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको। त्यसले गर्दा मैले त्यही मात्रै प्रचार गरेको हो। रोहितले तर्साउने विभाजनको वचन प्रचार गरेको होइन, मैले ठोस कुरा गर्दैछु। सुन्नुहोस्, एउटै मण्डलीभित्र, एउटै सेवकाईभित्र, एउटै परिवारभित्र भेडा भेडा भनाउँदाहरूको बिचमा पनि परमेश्वरले विभाजन ल्याउँदै हुनुहुन्छ। देयर इज कमिङ अ डीप सेपरेसन, देयर इज कमिङ अ डिभाइड। भेडाको बिचमा छुट्टिने काम हुन्छ। त्यसको मतलब के हो? हेर्दाखेरि त्यस्तै देखिन्छ, हेर्दाखेरि दुईटै क्रिस्चियनै हो, हेर्दाखेरि दुईजना सेवा नै गर्छ,
हेर्दाखेरि दुईजना सेवक नै हो, हेर्दाखेरि उनीहरू क्रिस्चियन परिवारमै छ, हेर्दाखेरि उनीहरू पनि बाइबलै बोक्छ, उनीहरू दुईटै नै के गर्छ, उनीहरूले पनि भजन जानेको छ, उनीहरूले पनि क्रिसमस के हो थाहा छ, उनीहरूले पनि एकअर्कालाई भेट्दा जय मसीह भन्छ। छुट्याउनै गाह्रो, दुईजनै भेडा हो। भेडा भेडा बीचलाई परमेश्वरले छुट्याउँदै हुनुहुन्छ। हेर्नुहोस्, त्यसले गर्दा कसरी चिन्ने, कसरी चिन्ने? हजुर, पवित्र आत्मा जबसम्म तपाईमाथि आउनुहुन्न नि तपाईलाई खुट्याउनु गाह्रो पर्छ। पवित्र आत्मा जबसम्म तपाईको भित्र पवित्र आत्माले ज्योति प्रज्वलित गर्नुहुन्न नि तपाई अनि मलाई गलत कुराहरू अब दिनमा नि चिन्न साह्रो पर्दै जान्छ। सुन्नुहोस्, तेस्रो विभाजन मण्डलीमा आउँदैछ। तेस्रो विभाजन चाहिँ के भने एजिकेल 44 को 10 देखि 16। एजिकेल 44 को 10 देखि 16 मा परमेश्वरले के भन्नुभएको छ भने लेवीको बीचमा म विभाजन ल्याउने छु, पुजारीको बीचमा विभाजन आउनेछ। देयर इज अ डिभिजन, सेपरेसन कमिङ। दुईजना लेवी हो, दुईजना पुजारी हो, दुईजनाले आफैलाई पास्टर भन्छन्, दुईजनाले आफैलाई अगमवक्ता भन्छन्, दुईजनाले आफैलाई प्रेरित भन्छन्, दुईजनाले आफैलाई के भन्छन्, म त सेवक हो भन्छ। तर परमेश्वरले नि दुईजनालाई अलग अलग गर्दै हुनुहुन्छ, परमेश्वरले छुट्याउँदै हुनुहुन्छ। देयर इज अ सेपरेसन कमिङ। सुन्नुहोस्, विभाजन आउँदैछ पुजारी बीचमा पनि। एउटा पुजारी परमेश्वरले छान्नु भएका पुजारी, एउटा पुजारी परमेश्वरले नछान्नु भएका पुजारी, एउटा पुजारी परमेश्वरको महापवित्र स्थानमा गइकन परमेश्वरको मुहारलाई हेरेर परमेश्वरको महिमालाई बोकेर ल्याउने पुजारी, एउटा पुजारी चाहिँ बाल देवताको मूर्ति हतार जनताले माग गर्यो, मान्छेको डिमान्ड अब के गर्ने, हजुर, पब्लिक डिमान्ड भएको कारणले गर्दा है हामी त्यसरी चल्नुपर्छ। अब पब्लिक डिमान्डमा चल्ने सेवकाईहरू थुप्रो छ। पब्लिक डिमान्डको भएकोले गर्दाखेरि चाहिँ अब मैले के गर्नु, बालको के अरे मूर्ति बनाउनै पर्यो, बाछा बनाउनै पर्यो भनेर बाछा पूजा गर्नु लाउने पुजारीहरू छ। हेर्नुहोस् है, पब्लिक डिमान्डमा सेवकाई गरिँदैन। सेवकाई चाहिँ नि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीले जेसुकै भन्न, मलाई मेरो पिताले जे गरेको देख्छु म त्यति मात्रै गर्छु, मेरो पिताले जे गरेको देख्दिन म त्यो गर्दिन, आई डोन्ट डू। मलाई तिमीले जे भने पनि फरकै पर्दैन, मेरो पिताले जे गरेको देख्छु म त्यति चाहिँ गर्छु। तर मेरो पिताले जे नगर भन्छ, म जे मेरो पिताले गरेको देख्दिन म चाहिँ त्यो गर्दिन। तिमीले मलाई गर्नु कर लाउनु सक्दैनौ। शैतानले पनि कर लगायो नि, लु त तिमी परमेश्वरको छोरा भने लु त ढुङ्गालाई रोटी बनाऊ त, मैले बनाउँदिन, किन मेरो पिताले ढुङ्गालाई रोटी बना भन्नुभएको छैन मलाई, आई डोन्ट डू, किन मेरो पिताले गर भन्नुभएको छैन। अनि अर्को एउटा झुन्ड पुजारी छ, जुन पुजारी चाहिँ नि मान्छेलाई खुसी पार्नको निम्ति नाना प्रकारको कुराहरू गरिराखेको छ। सो देयर इज अ सेपरेसन कमिङ। विभाजन आएको छ, अब मण्डलीमा विभाजन आएको छ। सुन्दै जानुहोस् यो वचन, यो चाहिँ अगमबाणीका कुराहरू, तपाईको अगाडिको घटनाहरू घट्छ। अब तपाईको अगाडि यो कुरा देख्नु थाल्नुहुन्छ, झन् तपाईँ अझै त्यो रेमनेन्ट अलग गरिएको भाग, बाँकी रहेको भागमा चाहिँ पर्नु भयो भने तपाईँलाई यति बेसी खेदो गर्छ, अब यति बेसी तपाईँलाई घृणा गर्छ, तपाईँलाई निकालिदिन्छ, तपाईँलाई के अरे सतावटमा पारिदिन्छ, तपाईँको विरुद्धमा नि फोन गरिदिन्छ, पोल झोस गरिदिन्छ, तपाईँलाई लथालिङ्गे बनाइदिन्छ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई नि क्रुसमा चढाउने चाहिँ अन्य जातिहरू होइनन्, प्रभु येशू ख्रीष्टलाई चाहिँ क्रुसमा चढाउने चाहिँ उहाँकै दाजुभाइहरू हो। युसुफलाई अर्को जाति कहाँ बेच्ने चाहिँ, युसुफलाई बेच्ने चाहिँ अरू जातिहरू होइन, पर मान्छेहरू होइन, युसुफलाई बेच्ने चाहिँ आफ्नै दाजुभाइहरू हुन्। त्यसले गर्दा नि तपाईँ अनि मेरो बीचमा जुन विभाजन आउँदैछ नि, परमेश्वरले उहाँकोहरूलाई चाहिँ बटुल्दै हुनुहुन्छ,
उहाँको छोराछोरीलाई चाहिँ परमेश्वरले अलग गर्दै हुनुहुन्छ। हेर्नुहोस्, अनि मण्डली चाहिँ के हुन्छ? दुई भाग हुन्छ। सुन्नुहोस् है, मण्डली दुई भाग हुन्छ, मण्डलीमा विभाजन आउँछ। प्रकाशित वाक्य 22:11 प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि कोही धर्मी छ भने त्यो धर्मी नै होइरहोस्, यदि कोही पापी छ, अधर्मी छ भने त्यो अधर्मी नै भइरहोस्। हेर्नुहोस् है, एउटा यस्तो समय आउँछ जुन समयदेखि चाहिँ नि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा बोल्न छोड्नुहुन्छ। एउटा यस्तो समय आउँछ जुन समयदेखि नि तपाईँ अनि मेरो अधार्मिकतामा नि परमेश्वरले तपाईँ अनि मलाई लट्ठी लाउनुहुन्न। तपाईँले मलाई भन्नुहुन्छ, गर अब मैले तँलाई छोडिदिएँ, अब मैले तँलाई चाहिँ सकिनँ। जो अधर्मी छ त्यसले अधर्म नै गरी बसोस्। नोआले 120 वर्ष प्रचार गरे। परमेश्वरले भन्नुभयो यो 120 वर्ष प्रचार गर, मान्छेलाई भन्। 120 वर्ष प्रचार गरिसकेपछि नि परमेश्वरले भन्नुभयो अब ढोका बन्द गर। प्रचार सुन्ने समय हुन्छ, प्रचार बन्द हुने समय हुन्छ। फेसबुकमा भइराखेको प्रचारहरू सुन्ने समय हुन्छ, बन्द हुने समय हुन्छ। सुन्नुहोस् है, तपाईँ म हिजो आज सायद सुनिराखेको होला वचनहरू, यो वचनहरू नै एकदम बन्द हुने समय हुन्छ। पश्चाताप गर्ने समय हुन्छ। अघि के अरे मदन भाइले पनि त्यो भर्सलाई भन्दै थियो, पश्चाताप गर्ने समय हुन्छ, पश्चाताप नगर्ने समय हुन्छ। परमेश्वरका फर्कने समय हुन्छ, परमेश्वरका नफर्कने समय हुन्छ। हेर्नुहोस्, एभ्रिथिङ इज ब्युटिफुल। आज म त्यो कुरा छुँदिनँ, हरेक कुरा परमेश्वरको समयमा सुन्दर हुन्छ भनेको छ। सुन्नुहोस् है, त्यसको अर्थ के हो भने हामीले चाहिँ के बुझ्यौँ? परमेश्वरको समयमा सबै कुरा सुन्दर हुन्छ भन्दा चाहिँ हामीले के बुझ्यौँ भने परमेश्वरको समय आउँछ होला नि त, उहाँको समय आउँछ होला, अनि उहाँको समय आउँदाखेरि चाहिँ मजाको रमाइलो हुन्छ होला। त्यसले गर्दा म चाहिँ छेपाराले घाम तापेको जस्तो माथि ढुङ्गामा गएर लम्पसार परेर भ्लात्तै सुत्छु अनि भन्छु, प्रभु तपाईँको समयमा सबै कुरा सुन्दर हुन्छ, तपाईँको कुरा समयमा सबै कुरा मिलेर आउँछ, तपाईँले सबै कुरा आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। होइन, गलत कुरा। सुन्नुहोस्, बाइबल हामीले गलत बुझ्यौं। सही अर्थ चाहिँ के हो भने नि परमेश्वरको समयमा सबै कुरा सुन्दर हुन्छ भनेको नि परमेश्वरले एउटा समयको झ्याल राखिदिनुहुन्छ मान्छेको जीवनमा। परमेश्वरले मान्छेको जीवनमा त्यो झ्याल राखिदिनु भएको हुन्छ अनि त्यो भित्र, त्यो अवधि भित्र, त्यो ऋतु भित्र चाहिँ नि एभ्रिथिङ बिकम्स ब्युटिफुल। सबै कुरा सुन्दर हुन्छ, सबै कुरा सुन्दर हुन्छ। तर परमेश्वर चाहिँ, हाम्रो परमेश्वरको यात्रा चाहिँ अनन्तताको यात्रा हो। परमेश्वर अगाडि बढ्न सुरु गर्नुहुन्छ, परमेश्वर अगाडि यात्रा सुरु गर्नुहुन्छ। तर तपाईँ र म चाहिँ नि त्यो झ्याल भित्रै बसिरह्यौं भने चाहिँ नि सुन्दर हुँदैन। त्यहाँदेखि चाहिँ ऋतुले छोडेर जान्छ। चुइगम पहिला चपाउँदा मिठो हुन्छ, बबलगम चुइगम भन्छ नि, पहिला चपाउँदा मिठो हुन्छ, तर तपाईँ केही समय त्यो चुइगमलाई चपाइराख्नु भयो भने त्यही चुइगम खल्लो हुन्छ, तपाईँलाई रिस उठ्दै जान्छ। परमेश्वरको ऋतुमा हिँड्नु भनेको चाहिँ त्यही हो, परमेश्वरको सुन्दरता भनेको चाहिँ त्यही हो। त्यो समयभित्र जब परमेश्वरले तपाईँको जीवनमा त्यो समय ल्याउनुहुन्छ नि, एभ्रिथिङ इज ब्युटिफुल। तपाईँलाई पश्चाताप गर्ने समय दिन्छ नि परमेश्वरले, पश्चाताप गर्दै गरेर नि त्यो कुरा सुन्दर हुन्छ, तपाईँको जीवनमा ब्युटिफुल हुन्छ। तपाईँलाई परमेश्वरले रुनको निम्ति परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, जब तपाईँ रुनुहुन्छ नि तपाईँको हृदय पखालिन्छ, इट बिकम्स ब्युटिफुल। तपाईँलाई परमेश्वरले फर्की भन्दै हुनुहुन्छ नि, त्यो ऋतुमा जब तपाईँ फर्किनुहुन्छ नि इट्स सो ब्युटिफुल, सुन्दर हुन्छ। परमेश्वरले जब तपाईँलाई भन्नुहुन्छ तैँले सेवाकाई गर, अब यो चाहिँ तँलाई सेवाकाई गर्ने ऋतु हो, यो सेवाकाई गर्ने समय हो भन्दाखेरि नि तपाईँको झोला अनि तपाईँको लौरो लिएर चाहिँ तपाईँ उभिएर हिँड्न थाल्नुहुन्छ नि ब्युटिफुल हुन्छ। तर कतिजनाले भन्छ अहिले त कहाँ हो प्रभु, अहिले त म त तन्देरी छु, अहिले त म त तरुणी छु, अब यति बेला त कहाँ सेवाकाई गर्ने, पछि अवकाश प्राप्त भएर 60 नागेपछि तपाईँको सेवाकाई गर्छु।
60 नागेपछि म तपाईँको सेवाकाई गर्छु। एकजना मान्छेको मलाई घटना याद आयो। धेरै वर्ष अगाडि उहाँलाई परमेश्वरले भन्नुभएको थियो, तेरो चाहिँ अब पूर्णकालीन सेवाकाई गर्ने समय आयो छोरा भनेर परमेश्वरले भन्नुभएको थियो। त्यति बेला उहाँ झन्डै 40-41 वर्ष पुगेको हुनुपर्ने। अनि परमेश्वरले भन्नुभयो, तेरो चाहिँ अब पूर्णकालीन सेवाकाई गर्ने समय आयो छोरा, छोड्दे यो। अनि उहाँले राजीनामा पत्र पनि लेख्नु भयो। राजीनामा पत्र पनि लेखिसकेर चाहिँ उहाँले बुझाउन लाग्नु भएको थियो। उहाँले घरमा सल्लाह गर्नुभयो। सल्लाह गर्दाखेरि जब घरमा भन्नुभयो कि यस्तो यस्तो भइरहेछ, म चाहिँ अब यस्तो गर्नु पर्यो, राजीनामा लिनु पर्यो भन्दाखेरि घरको सबैजना श्रीमती छोराछोरीले चाहिँ बवाल खडा गरिदियो। बवाल खडा गरेर के भन्यो भने, अरे तपाईले यसरी सेवाकाई गर्नु गएपछि हामी चाहिँ के बलुवा र माटो खाँदै जिउनु भनेर छोराछोरीले जब आन्दोलन गर्न थाले, बुवाले राजीनामा पत्र सट्टै च्यात्नु भयो। च्यातेर उहाँले राजीनामा पत्र फ्याँक्यो। त्यसपछि उहाँले कहिले पनि जीवनमा फेरि त्यो म परमेश्वरको पूर्णकालीन सेवाकाई गर्छु भन्ने समय उहाँको जीवनमा आएन। अनि उहाँको अवकाश भयो। मेरो भिडियो अफ छ अरे, ल मेरो भिडियो अन भयो? हेलो, मेरो भिडियो अन भयो? ओके, ल ओके। अनि उहाँको अवकाश भयो। उहाँले उमेर पुगेर सरकारलाई सबै उमेर डल्लै सरकारलाई दिइसकेर अनि त्यसपछि उहाँको के अरे जागिरबाट उहाँको छुट्टी भयो। अनि यो दिनहरुमा उहाँले उहाँको टेस्टिमनी दिनुहुन्छ। ओके, उहाँले यो दिनहरुमा टेस्टिमनी दिनुहुन्छ। अनि उहाँले यो दिनहरुमा साक्षी दिँदै के भन्नुहुन्छ भने नि, मेरो छोराले यति कमाउँछ, मेरो छोराले यो महिना यति कमायो, मेरो छोरा चाहिँ यो महिना चाहिँ यो देशमा छिनै ल सुन्दै हुनुहुन्छ? देख्नु हुँदैछ मलाई? यसो हात हल्लाइदिनुहोस् त, मलाई भिडियो देख्नु हुनेहरु सबैको भिडियो अड्केछ त। ओके, ल भिडियो अन गर्नुहोस् है। तपाईहरुको अड्केर मेरो पनि अड्केको होला सायद। अनि त्यसपछि उहाँले के गर्नु हुँदैछ? अनि खाली यो दिनहरुमा उहाँको टेस्टिमनी साक्षी कस्तो छ? मेरो छोराले यति कमायो, मेरो छोराले यसो गर्छ, मेरो छोराले यो गर्छ, मेरो छोरा यसो गर्छ भनेर मात्रै साक्षी छ। परमेश्वरले नि उहाँको जीवनलाई नै साक्षी बनाउन चाहनुहुन्थ्यो। ल के भएको त उसो भए?
दाजु अडियो राम्रो छ। हेलो एकछिन पर्खिनुहोस् ल, उहाँ सायद नेट रिसेट गर्दै हुनुहुन्छ होला, एकैछिन वेट गर्नुहोस् है ल। एउटा भजन गाउँ। एकछिन पर्ख्यौँ ल, उहाँ आउँदै हुनुहुन्छ होला। मदन भाइ एउटा सानो कोरस गाउँ ल त मदन भाइ। गिटार बिना गाए है? हुन्छ भाइ। हस् हुन्छ, हामी सबैजना यतिखेर एउटा गीत लगाउनेछौँ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हेलो हालेलुया। ल देख्दै हुनुहुन्छ? हजुर दाजु, अहिले राम्रो आइरहेछ। ओके, भनेपछि आज रातभरि वचन प्रचार गर्नुपर्ने रहेछ, केही छैन। ल अनि ऋतु सकिएपछि त्यस्तो हुन्छ। म तपाईँलाई त्यही कुरा भन्दै थिएँ, तपाईँ मेरो जीवनमा परमेश्वरको ऋतु आउँछ नि, अनि त्यो ऋतु सकिएपछि नि तपाईँ मेरो हात चाहिँ जहिले पनि शून्य हुन्छ। त्यसकारण राजा सोलोमनले भनेको छ, जब पहिले भन्छस् कि यो कुराहरूमा मेरो मन लाग्दैन, त्यो हुनभन्दा अगाडि नै, त्यो दिनहरू आउनभन्दा अगाडि नै तैँले तेरो सृष्टिकर्तालाई सम्झी है। अनि त्यो समयहरूमा आउनुभन्दा अगाडि तपाईँ मेरो जीवनमा परमेश्वरको ऋतु सकिनुभन्दा अगाडि चाहिँ तपाईँ अनि म चाहिँ परमेश्वरका कुरालाई समात्नुपर्छ। आमेन आमेन। परमेश्वरले तपाईँलाई अनि मलाई चाहिँ उहाँको कुराहरू पक्रिनको निम्ति बोलाउनु भएको छ। अधार्मिकताकै लागि छोडिदिनुहुन्छ। परमेश्वरको आत्माले नि मान्छेसँग झगडा गरिरहनुहुन्न भनेर के अरे उत्पत्तिमा लेखिएको छ। परमेश्वरको आत्माले तपाईसँग मसँग दिनरात झगडा गरिबस्दैन। हेर्नुहोस् है, त्यसैले त परमेश्वरको आत्माले जब तपाईँले मलाई डोर्याउनुहुन्छ, राजी खुसीको आत्माले जब परमेश्वरले तपाईँले मलाई डोर्याउनुहुन्छ, तब चाहिँ तपाईँ अनि मैले चाहिँ रेस्पोन्ड गर्नुपर्छ। तपाईँ अनि मैले प्रतिक्रिया जनाइहाल्नुपर्छ। हतार आफ्नो ठाउँलाई छोडेर आइहाल्नुपर्छ। मैले तपाईँलाई आज वचन प्रचार गर्छु भन्दै थिएँ। प्रकाशित वाक्य 18:4, प्रकाशित वाक्य 18:4 चाहिँ अनि यिर्मया 51:45 परमेश्वरले के भन्नुभएको छ भने, बेबिलोनबाट चाहिँ निस्किएर आइज, बेबिलोनबाट निस्किएर आइज। बेबिलोन भनेको चाहिँ पाप अनि अधर्मले भरिएको सहर। बाबिलोन चाहिँ कहिले सुरु भयो? बाबिलोन सहर चाहिँ के हो भन्दाखेरि बाबिलोन सहर चाहिँ प्रकाशित वाक्यमा हतार बनिएको सहर होइन। बाबिलोन चाहिँ प्रकाशित वाक्यमा के अरे निर्माण भएको सहर होइन। तर बाबिलोन सहरको त्यसको सृष्टि चाहिँ उत्पत्तिमा भएको छ। उत्पत्ति तपाईँले 6 अध्याय पढ्नु भयो भने परमेश्वरले यस पृथ्वीलाई नाश गर्नभन्दा अगाडि त्यो समयदेखि नै
बेबिलोन भन्ने एउटा त्यति बेला चाहिँ सिनार भन्ने देश थियो। तपाईँले बाइबल पढ्नु भने एउटा सिनार भन्ने देशको वर्णन पाउनुहुन्छ। हो त्यो सिनार देशमा चाहिँ दुनियाँभरको पाप, अधर्म, दुष्टताका कुराहरू हुन्थे। अनि त्यो ठाउँलाई चाहिँ जब त्यहाँका मानिसहरू मिलेर एउटा ठुलो धरहरा बनाए, अनि ठुलो धरहरा बनाएर उनीहरूले के भने यो धरहरामा चढेर चाहिँ हामी परमेश्वरको ठाउँमा हामी पुगौँ, हामी स्वर्गमा पुगौँ, अनि परमेश्वरलाई हामी विद्रोह गरौँ परमेश्वरको विरुद्धमा। जब परमेश्वरले चाल पाउनु भयो, मान्छेको विचार, मान्छेको योजना चाहिँ एकदमै खत्तम भएको रहेछ, भ्रष्ट भएको रहेछ भनिकन जब परमेश्वरले चाल पाउनु भयो, परमेश्वर ओर्ली आउनु भयो, अनि त्यो धरहरा बनाउने सबैजनाको भाषालाई उहाँले लथालिङ्गे बनाइदिनु भयो। सबैजनाको भाषालाई उहाँले गडबडी गरिदिनु भयो। अनि त्यो धरहराको नाम चाहिँ बाबेल, अनि बाबेलबाट आएको नाम चाहिँ हो बेबिलोन। अनि हो बाबेलबाट चाहिँ बेबिलोनको सृजना भयो। अनि बेबिलोन भनेको चाहिँ कन्फ्युजन हो, गडबडी। सुन्नुहोस् है, बेबिलोनको अर्थ चाहिँ गडबडी हो। अनि परमेश्वरले चाहिँ यो दिनमा मण्डलीलाई के भन्दै हुनुहुन्छ भने, ए मेरो छोराछोरी हो, बेबिलोनबाट निस्केर आओ, त्यो नाश हुन लागेको दुष्ट सहरबाट निस्केर आओ, जुन सहरमा चाहिँ तिमीले भ्रष्टता देख्छौ, जुन सहर भनेको मतलब अहिलेको संसार, यो जुन संसारमा तपाईँ जिउँदैछौ, यो संसारमा भ्रष्टता छ, यो संसारमा अधार्मिकता छ, यो संसारमा परमेश्वरका कुराहरू खिल्ली उडाउने कुराहरू भइराखेको छ, परमेश्वरको कुरोको विरुद्ध भइराखेको छ है, परमेश्वरको के अरे योजनाको विरुद्धमा मान्छेहरू हिँडिराखेको छ, परमेश्वरको धार्मिकतालाई अपनाउने कोही पनि छैन। अनि परमेश्वरले भन्नुभयो, मेरो मण्डली तिमी चाहिँ यस ठाउँबाट निस्केर आऊ, निस्केर आऊ। अनि त्यसले गर्दा चाहिँ यो ठाउँ चाहिँ फल्स चर्च हो, झुटो चर्च हो। बेबिलोन चाहिँ के हो? फल्स चर्च। बेबिलोन चाहिँ झुटो मण्डली हो, झुटो मण्डलीको प्रतीक हो। बाइबलमा हामीले मण्डलीलाई चाहिँ दुईवटा स्त्रीको रूपमा चिनाएको हामी भेट्छौँ। पहिलो चाहिँ हो कन्या स्त्री, कन्या, भर्जिन। अनि कन्या चाहिँ प्रभु यीशु ख्रीष्टको साँचो मण्डलीको प्रतीक हो। भर्जिन चर्च चाहिँ प्रभु यीशु ख्रीष्टको साँचो मण्डलीको चिन्ह हो, नक्सा हो। अर्को चाहिँ छ व्यभिचारिणी स्त्री अर्थात् वेश्या अर्थात् प्रोस्टिट्युट। अनि त्यो स्त्री चाहिँ हो फल्स चर्चको नक्सा, झुटो मण्डलीको नक्सा। अनि यो दुईटा स्त्रीहरूको बीचमा युद्ध भइराखेको छ, यो दुईटा स्त्रीहरूको बीचमा लडाई भइराखेको छ, यो दुईटा चर्चको बीचमा चाहिँ लडाई भइराखेको छ। एउटा चाहिँ कन्या, एउटा चाहिँ व्यभिचारिणी, एउटा चाहिँ अलग गरिएको, चोख्याइएको यीशुको लागि, अर्को चाहिँ सबैसँग साले माले भएको। एउटा चाहिँ यीशुको निम्ति अलग गरिएको, यीशुलाई पर्खेर बस्ने, अर्को चाहिँ यीशु प्रभुको विरुद्धमा काम गर्दै संसारसँग सबैसँग उसको सबैसँग सम्बन्ध बनाउँदै हिँड्ने दुईवटा चर्च, दुईवटा स्त्री। त्यसले गर्दा परमेश्वरले भन्नुभयो यो चाहिँ फल्स चर्च, यो झुटो मण्डली के हो। अब झुटो मण्डलीको चिन्ह चाहिँ कस्तो हुन्छ सुन्नुहोस्। पहिलो चिन्ह, झुटो मण्डलीले चाहिँ नि एकदम कस्तो हुन्छ भने झुटो मण्डलीको चिन्ह चाहिँ मुखमा चाहिँ नि घिउ लगाएर बोल्नु जाने कि हुन्छे। अब हुन्छे भन्दैछु है, किनभने स्त्री अघि मैले भने नि स्त्री, झुटो मण्डलीले चाहिँ नि मुखभरि घिउ दलेर बोल्नु जाने कि हुन्छे। हितोपदेश 5:3, हितोपदेश 5:3 भन्छ व्यभिचारिणी स्त्रीको जिब्रो के अरे ओठबाट चाहिँ मह चुन्छ, अनि उसको बोली चाहिँ नि तेल भन्दा के भन्नु चिप्लो छ अरे। सुन्नुहोस् है, झुटो मण्डली कसरी चिन्छ? बोलीबाट चिन्छ। मुखले बोल्दाखेरि नि मह चुन्छ, कसैलाई नबिजाउने बोल्छ। शैतान डाँट्दा पनि के भन्छ? शैतान तपाईँ यीशुको नाममा जानुहोस् भन्छ। सुन्नुहोस् है, शैतानलाई पनि तपाईँ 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 भनेर बोल्छ। मण्डलीमा पाप अधर्म बढिराखेको देख्छ, कसैलाई केही भन्दैन, ठिकै छ
ठिकै छ ठिकै छ, फलनाले यस्तो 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 मान्छेले यस्तो केटीसँग बसिसकेको छ, ऊ चाहिँ एउटा एकपट्टि श्रीमती छ, अर्कोपट्टि अर्को केटी छ, ठिकै छ, हामीले कसैलाई केही भन्नु हुँदैन। मण्डलीमा आइतबारको वचन यूहन्ना 3:16 देखि बाहेक अरू प्रचार हुँदैन, किनभने परमेश्वरले संसारलाई यस्तो माया गर्नुभयो, कालेलाई पनि माया गर्नुभयो, मेरो सालेलाई पनि माया गर्नुभयो, सबैलाई मलाई माया गर्नुभयो, सबैलाई मलाई माया गर्नुभयो। त्यसले गर्दा हामी पनि सबैलाई माया गर्नुपर्छ। मिठो बोली मात्रै हुन्छ, धार्मिकताको कुराहरू प्रचार हुँदैन त्यो चर्चमा, संसारदेखि अलग बस्ने कुराहरू प्रचार हुँदैन। प्रभु यीशु ख्रीष्टको मायाको बारेमा कुरा गर्छ नि, प्रभु यीशु ख्रीष्टको मायामा ही इज, उहाँलाई के भन्नु, हामी चिन्नु सक्छौँ उहाँको माया यति साह्रो न्यानो छ, तर उहाँको मायासँग नि हामी खेल्नु हुँदैन। प्रभु यीशु ख्रीष्ट कस्तो हुनुहुन्थ्यो यो पृथ्वीमा भन्दाखेरि नि हामी उहाँको सुसमाचारलाई पढ्नु भने उहाँको जीवनको बारेमा अलिकति भेट्टाउनुहुन्छ। प्रभु यीशु ख्रीष्टसँग नि चेलाहरूले बोल्ने आँट गर्थेन। सुन्नुहोस् है, अहिलेको चर्चले चाहिँ नि प्रभु यीशु ख्रीष्टको नक्सा गलत बनाइदिएको छ। अहिलेको चर्चले प्रभु यीशु ख्रीष्टको नक्सा कस्तो बनाइदिएको छ भने नि, उहाँ पनि आफै लेटेक्स भएर भुइँमा लडिराखेको, नालीमा लडिराखेको, अनि उहाँको छातीमा जो पनि आएर दलिँदा पनि भयो है, सिँगान पुस्दा पनि भयो है, उहाँलाई पापा ड्याडी भनेर 12 मास है उहाँको छातीमा सुतिरहने त्यस्तो खालको एउटा गलत नक्सा प्रभु यीशु ख्रीष्टको बारेमा। सुन्नुहोस्, प्रभु यीशु ख्रीष्टले चाबुक पनि लाउनुहुन्छ भन्ने कुरा चाहिँ मण्डलीलाई भन्दैन। प्रभु यीशु ख्रीष्टले चाबुक पनि लगाउनु भएको छ भन्ने कुरा चाहिँ भन्दैन। प्रभु यीशु ख्रीष्टले आफ्नै चेलालाई ओए सर्प, ओए साँप, ओए कोब्रा भन्नु भएको कुरा भन्दैन मण्डलीलाई। फेरि प्रभु यीशु ख्रीष्टले आफ्नै चेलालाई ओए शैतान पर्छ हेर्नु, प्रभु यीशु ख्रीष्ट बोल्नु भएको छ है, ओए सेतो चियानहरू, ओए चुना लगाएको चियानहरू। हेर्नुहोस्, दिस इज आवर जिजस। उहाँलाई हामीले रियल बनाउनु पर्छ। आफ्नो पापलाई लुकाउनुको निम्ति नि यीशु प्रभुको प्रेमलाई हामीले म्यानिपुलेट गर्नु हुँदैन। आफ्नो अधार्मिकतालाई लुकाउनुको निम्ति नि यीशुको मायालाई हामीले म्यानिपुलेट गर्नु हुँदैन। प्रभु यीशु ख्रीष्टसँग चेलाहरू गएर बोल्ने आँट गर्थेन। त्यस कारण तँ गएर भन्न, ए रोटी सक्यो भन्न, छैन भन्न, डराउँथ्यो। प्रभु यीशु ख्रीष्टको दाहिने र देब्रे बस्छु भन्न, ए भन्न, अब म त भन्दिनँ है, भन्न, अब म त भन्दिनँ। यसो गरौँ कि भोलि आमालाई पठाउँ ल। भोलिपल्ट 2 जना चेलाले आमालाई पठाएको छ। सुन्नुहोस्, मलाई थाहा छैन बस्तीको कुखुरा बोकेर पठाइकिन। प्रभु एउटा कुरा भन्नु आएको, भन्नुहोस् न के थियो? कि तपाईँको राज्यमा मेरो एउटा छोरालाई चाहिँ दाहिनेपट्टि अर्कोलाई देब्रेपट्टि राखिदिनुहोस्। हेर्नुहोस् है, किनभने चेलाहरूको नि भन्ने आँट थिएन। यद्यपि उहाँले माया गर्नुहुन्थ्यो, उहाँको लागि चेलाहरूले ज्यानै दिए। अच्छा, लभको परिभाषालाई नि यो चर्चले नि यो दिनहरूमा नि हामीले अर्कै प्रकारले बुझ्नुपर्छ। लभको परिभाषा, मायाको परिभाषा चाहिँ नि मैले बिहा गरेको केटीलाई मैले दिनरात अङ्गालो मात्रै मारेर आई लभ यु अनि मेरो श्रीमतीले घरमा चामल छैन, चामल कुरा नगर न, आई लभ यु सो मच बुढिया। मेरो श्रीमतीले सब्जी छैन हौ घरमा, गोलभेडा छैन, दाल छैन, दाल छैन कुरा नगर, आई लभ यु सो मच। द्याट इज नट लभ। त्यो चाहिँ माया होइन, त्यो चाहिँ अल्छे बुढा हो। सुन्नुहोस् है, अल्छे बुढा हो त्यो। माया गर्ने लोग्नेले चाहिँ नि आई लभ यु मात्रै भनिरहँदैन। माया गर्ने लोग्नेले चाहिँ नि गएर बुढीको लागि
चामल पनि किनेर ल्याउँछ। द्याट इज लभ। बुढीको गालामै टाँसी बस्दैन, गएर नि दाल किनेर ल्याउँछ। द्याट इज लभ। माया हो नि। हाम्रो चर्चले नि मायाको परिभाषा गलत प्रकारले बुझेको छ। अनि यो दुष्ट, यो के अरे झुटो फल्स चर्च चाहिँ कस्तो हुन्छ भने, यो फल्स चर्चले चाहिँ नि एक्ज्याक्टली के भन्नु जानेको हुन्छ है। सुन्नुहोस् है, कसलाई कति बेला के भन्नु सबै जानेको हुन्छ। किनभने त्यो भनेर चाहिँ शब्दको जालमा चाहिँ मान्छेलाई फसाउनु जानेको हुन्छ। यसकारण पौलले के भनेको छ भने, फिलोसफीदेखि होसियार, दर्शन शास्त्रदेखि होसियार। दर्शन शास्त्रले चाहिँ मजाको कुरा गर्छ, सबै कुरा समेटेर ल्याउँछ। तपाईले मलाई आँखाभरि आँसु पनि बनाइदिन्छ, सुख पनि रुने बनाइदिन्छ। तर द्याट इज नट ट्रुथ। सत्यता होइन त्यो। हेर्नुहोस्, अनि यो दिनहरुमा नि चर्चमा दर्शन शास्त्र प्रचार गर्ने धेरै छन्, धेरै फिलोसफी प्रचार गर्ने झुटो मण्डलीले चाहिँ नि यस्तो कुरा प्रचार गर्छ। फल्स चर्च के बोल्नु, यति दामी पाराले बोल्छ, म खै बनाइदिन्छ तपाईलाई है। उसले मान्छेलाई नि आफ्नो जिब्रोले नि मान्छेलाई क्या डरलाग्दो पाराले खेलाइदिन्छ। उसको मुखमा चाहिँ के हुन्छ रे, उसको ओठमा चाहिँ मह झुन्डिएको हुन्छ। उसको शब्दहरू कडा हुँदैन, उसको शब्दहरू के हुन्छ, अनुग्रहले भरिएको हुन्छ। त्यो चाहिँ तर वास्तविक अनुग्रह होइन, त्यो चाहिँ फल्स ग्रेस हो। फल्स ग्रेस, झुटो अनुग्रह हो। झुटो अनुग्रहले के भन्छ भने, एकपल्ट तिमीले क्षमा माग्यौ होइन, अब तिमी त के अरे तिमीले क्षमा पायौ त अब त जति पाप गर्दा पनि हुन्छ। फल्स ग्रेस, हाइपर ग्रेस भन्छ नि, वान सेभड अलवेज सेभड। हेर्नुहोस्, एकपल्ट बाँचे तिमी, उधार पायो, पाप क्षमा माग्यो, बास भयो। अब घरिघरि गर्नु पर्दैन। अब त रक्सी खाँदै पो हिँड्नुपर्छ त, अब त केटी खेलाउँदै हिँड्नुपर्छ, अब थुप्रो लोग्ने बनाउँदै हिँड्नुपर्छ। फल्स ग्रेस हो यो। थुप्रो मण्डलीमा यो प्रचार पसेको छ। प्रार्थना, अब प्रार्थना त गर्नु हुँदैन। प्रार्थना त हामीले सुत्दैखेरि, म त सुत्दैखेरि लम्पसार परेर प्रार्थना गरिहाल्छु। फास्टिङ, अब फास्टिङको चाहिँ कुरा नगरौँ है। फास्टिङ चाहिँ नि ओभर धर्मीहरूले मात्रै गर्छ कि, हामी चाहिँ फेरि फास्टिङ नगर्नेहरू परेन फेरि। हेर्नुहोस् है, रिलिजियस बनाइदिन्छ क्या हो। फास्टिङ बस्नेहरू चाहिँ धर्मी अरे, फास्टिङ नबस्नेहरू चाहिँ पापी अरे। बाइबलमा कहीँ पनि भनेको छैन। बाइबलमा यदि तिमी फास्टिङ बस्यौ भने कुरै गरेको छैन। बाइबलले के भनेको छ भने, जब जब तिमीहरू उपवास बस्छौ। जब जब भनेको चाहिँ के हो हजुर, गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेको होइन। जब गर्छौ भनेको त, गर्नु चाहिँ गर्नु, तर जब गर्छौ, जब जब तिमी प्रार्थना गर्छौ भनेको छ। प्रार्थना मन परे गर्नु, नमन परे नगर्नु भनेको छैन। जब जब तिमीहरू प्रार्थना गर्छौ। हेर्नुहोस्, अनि परमेश्वरको कुरोमा नगइरहेको, सुन्नु नजानेको, कान चाहिँ परमेश्वरको वचनप्रति नफर्काएको मान्छेहरू चाहिँ नि, विश्वासीहरू चाहिँ नि यो दिनमा नि हो यो ट्र्यापमा फस्दैछ, यो जालमा चाहिँ फस्दैछ। हितोप देश 5:12 के भन्छ भने नि, उसले त्यो जवान केटाले चाहिँ के गरे रे, उसले चाहिँ गालीलाई मन पराएन रे, कडा शब्दहरू चाहिँ मन पराएन रे। हितोप देश 5:12। त्यसले गर्दा चाहिँ त्यो पुरुष, त्यो जवान केटा चाहिँ, त्यो मान्छे चाहिँ, त्यो केटा चाहिँ त्यो स्त्रीको जालोमा फस्यो रे। हेर्नुहोस्, जुन दिन तपाईँले हप्कीलाई मन पराउनुहुन्न नि, मैले भनेको चाहिँ त्यो टिरानिकल हप्की होइन, ओए भनेर त्यो टाउकोमा के अरे लौरो लगाउने हप्की होइन, तर ईश्वरीय हप्की, ईश्वरीय कुराहरू जब तपाईँको जीवनमा कसैले भन्छ नि, त्यसलाई ग्रहण गर्नुहोस्। ईश्वरीय मानिस, परमेश्वरको सँगै हिँड्ने मान्छे, परमेश्वरको भय मान्ने मान्छेले जब तपाईँलाई के कुरा भन्छ नि, त्यो कुरालाई सुन्नुहोस्। सुन्नुहोस्, हाम्रो जातिमा सबैभन्दा ठुलो एउटा ल्याकिङ, हामीले देखेको एउटा गल्ती चाहिँ त्यही हो, हामी कुराहरू सुन्न मान्दैनौँ, हामी अर्थ लिन मान्दैनौँ है। दोस्रो कुरा हेर्नुहोस्, त्यो जवान मान्छेले चाहिँ नि टिचरहरूको आवाजलाई उसले इन्कार गरे।
टिचरहरूको आवाजलाई उसले इन्कार गरे, परमेश्वरको सल्लाहलाई परामर्शलाई उसले इन्कार गरे। यूहन्ना 6:60 अनि 66मा यूहन्ना 6:60 अनि 66मा के लेखिएको छ भने त्यस दिनदेखि धेरैजना चाहिँ यीशु प्रभुलाई पछ्याउनु छोडे, किनभने उहाँको शिक्षाहरू चाहिँ कठोर थियो। उहाँको शिक्षा चाहिँ कठोर थियो, सजिलो थिएन। आजको दिन हामी त्यसलाई प्याकेजिङ गर्दैछौँ। मान्छेले मन पो पराउँछ कि यसो गर्दा पो मन पराउँछ कि यसो गर्दा पो मन पराउँछ कि भनेर दुनियाँभरको प्याकेजिङ गरेर परमेश्वरको कुरोलाई लिएर आउँछौँ। अनि हामी भन्छौँ यसरी गर्नुपर्छ कि, अनि त्यसले चोट नलाग्ने प्रकारले गर्नुपर्छ। एक दिन एकजना अङ्कलले मलाई त्यही भने, जियो और जिने दो, हामी पनि बाँच्नुपर्छ, उनीहरूलाई पनि बाँच्नु दिनुपर्छ, कसैलाई नलाग्ने प्रकारले गर्नुपर्छ। प्रभु यीशु ख्रीष्टको शिक्षा नि राम्रो प्याकेजिङमा आएन। हाम्रो त परमेश्वर आफै नै गाईको गोठमा डुडमा जन्मिनु भएको, प्याकेजिङ राम्रो थिएन। गस्पलको प्याकेजिङ राम्रो हुनु हुँदैन। हाम्रो त परमेश्वर नै क्रुसमा नि सबैले थुक्दै कुर्दै के अरे गिल्ला गर्दै निन्दा गर्दै मर्नु भएको, सबैको अगाडि नाङ्गो झार परेर हेलित भएर मर्नु भएको क्रुस हो। सुन्दर थिएन, प्याकेजिङ राम्रो थिएन। प्रभु यीशु ख्रीष्ट क्रुसमा जाँदै गर्दा नि रातो कार्पेट ओछ्याइदिने मान्छे थिएन। प्रभु यीशु ख्रीष्ट क्रुसमा जाँदै गर्दा नि उहाँको वरिपरि दाहिने र देब्रेपट्टि ताली लगाएर बस्ने मान्छेहरू थिएन। नौमती बाजा बजाउने झुन्ड थिएन, गिटार बजाउने मान्छेहरू थिएन, ड्रम सेट बजाउने मान्छे थिएन, वर्शिप टिम थिएन। प्रभु यीशु ख्रीष्टलाई त नि चाबुकको आवाजहरू सँगसँगै, भालाको आवाज सँगसँगै, मान्छेको गिल्ला अनि निन्दाको आवाज सँगसँगै प्रभु यीशु ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगिदिएको। आवर गस्पल इज नट के भन्नु, एउटा हाम्रो सुसमाचार चाहिँ इट डज नट कम इन अ ब्युटिफुल प्याकेज। सुसमाचार चाहिँ नि खर्रो छ। सुसमाचार चाहिँ हेर्दा राम्रो देख्दैन। सुसमाचार चाहिँ मान्छेले यसो हेर्दाखेरि यो डुलबाट पनि के मानव जातिको उद्धारकर्ता जन्मिनु सक्छ। मान्छेले दुध ल्याएर नि सिटिङ रुममा सजाउँदैन। दुध ल्याएर चाहिँ मान्छेले गाईलाई चारो खाने बनाउँछ। हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ दुधमा जन्मिनु भएको। द्याट इज गस्पल। सुसमाचार त्यही हो। हाम्रो इसाई विश्वासले, हाम्रो इसाई जातिले नि संसार किन हराउँदै गयो? संसारमा किन तपाईँ मेरो प्रभाव हराउँदै गयो? संसारमा तपाईँ मेरो इन्फ्लुएन्स किन हराउँदै गयो भन्दा नि हामीले चाहिँ नि गस्पललाई ब्युटिफाई गर्ने कोसिस गर्यौं। त्यसले गर्दा संसारमा तपाईँ मेरो प्रभाव हराउँदै गयो। यसो प्रचार गर्दा हुन्छ कि होइन? हामीले चर्चमा नि यत्रो मोटो मोटो गत्ता लाग्यो, यत्रो मोटो मोटो डन्लप भएको चौकी राख्दा पो मान्छे आउँछ कि? हजुर, दामी दामी इन्स्ट्रुमेन्ट किनेर वर्शिप गर्दा पो मान्छे आउँछ कि? चर्च अल्गो काठको छाती छेडिने प्रकारको चुच्चो चुच्चो बनाएर माथि चाहिँ गतिलो क्रुस बनाउँदा पो मान्छे आउँछ कि? आएन मान्छे। युरोपमा चर्चहरू खाली भइराखेको छ, अमेरिकामा चर्चहरू खाली भइराखेको छ, 10 जना 15 जना मान्छेहरू चर्चमा बसिराखेको छ। ब्युटिफुल चर्च डज नट ब्रिङ पिपल। चर्च बिल्डिङ सुन्दर भएर मान्छेलाई ल्याउँदैन। प्रभु यीशु ख्रीष्टले नि सुसमाचार प्रचार जब गर्नुभयो नि उहाँले खर्रो सुसमाचार भन्नुभयो। यदि तिमीहरू मलाई पछ्याउनेको इच्छा गर्छौ भने आफ्नो क्रुस उठाऊ, आफूलाई इन्कार गर अनि मेरो पछि लाग। इट वाज भेरी हार्ड। एकदम मान्छेलाई मन नपर्ने सुसमाचार हो। एकजना केटा आयो, त्यो केटाले के भन्यो भने प्रभु म त तपाईँलाई पछ्याउँ भनेको कि तर मेरो बाउलाई गाड्न दिइहाल्नुहोस्। प्रभुले भन्नुभयो त्यो जस्तो विचारधारा भएको मान्छे चाहिँ परमेश्वरको राज्यको अगाडि जानु सक्दैन। कस्तो प्रभु, बाउ पनि गाड्नु नदिने? खर्रो यीशु, खर्रो सुसमाचार। तर त्यो भन्दै गर्दा नि यीशु प्रभुले त्यो भन्दै गर्दा नि प्रभु यीशु ख्रीष्टले अन्धाको आँखा पनि खोल्दै हुनुहुन्थ्यो। प्रभु यीशु ख्रीष्टले नि लङ्गडहरूलाई खुट्टा दिँदै हुनुहुन्थ्यो। त्यो भन्दै गर्दा नि
प्रभु यीशु ख्रीष्टले भोकाहरूलाई खुवाउँदै हुनुहुन्थ्यो। त्यो भन्दै गर्दा प्रभु यीशु ख्रीष्टले कोढीहरूलाई निको पार्दै हुनुहुन्थ्यो। सुसमाचारलाई हामीले राम्रो प्याकेजिङ गर्ने कोसिस नगरौँ। अब सुसमाचारलाई नि तपाईँ अनि मैले नि जस्तो छ त्यस्तै प्रस्तुत गर्नुपर्छ। नर्क साँच्चीकै छ, मान्छेलाई नर्क छैन भन्नु हुँदैन। नर्क साँच्चीकै छ, नर्क साँच्चीकै छ, नर्कको दण्ड साँच्चीकै हो। नर्कको त्यो जुन नर्कको जुन पेन, जुन सफरिङ, जुन पीडा छ नि त्यो चाहिँ असहनीय छ। त्यो चाहिँ कसैले पनि नभोगोस् भनेर परमेश्वर चाहनुहुन्छ। त्यसकारण उहाँले कुनै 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 पनि उपाय उहाँको अगाडि कुनै पनि उपाय काम लागेन अनि उहाँले आफ्नो एउटै मात्र छोरालाई पठाउनु भयो। किनभने नर्क साँच्चीकै छ, नर्क साँच्चीकै छ। हामीले प्रचार गर्ने हो भने मान्छेलाई भन्नुपर्छ नर्क साँच्चीकै छ। त्यसले गर्दा गड सावर्ड द ग्रेटेस्ट अफ लभ, उहाँले सबैभन्दा ठुलो माया चाहिँ त्यस कारण गर्नुभयो किनभने नर्क साँच्चीकै छ, नर्क साँच्चीकै छ। हामीलाई नर्कमाथि विश्वास छैन नि त। त्यसले गर्दा मान्छेलाई भन्छ ठिकै छ चली, तिमी नर्क गयो भने म बेला बेलामा भेट्न आउँछु। त्यस्तो प्रकारको हाम्रो गस्पल छ। सुसमाचार हाम्रो त्यस्तो भइरहेको छ यी दिनहरूमा। फल्स चर्च, हितोपदेश 6:25 झुटो चर्च, त्यो स्त्रीले के गर्छ अरे? झुटो चर्चको स्त्रीले के गर्छ अरे? आफ्नो आँखी भाउ के भन्छ? आइल्यासेस भन्छ नि, आइल्यासेस झिमझिम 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 पार्छ अरे। सुन्नुहोस् है, आँखी भाउ झिमझिम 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 पार्छ अरे। आँखा झिम्काउँछ अरे। आँखा झिम्काएर केटालाई ठहरै बनाउँछ अरे। सुन्नुहोस् है, झुटो मण्डली कस्तो हुन्छ? यो आँखी भाउ खेलाएर नै नि केटालाई मक्खै बनाउँछ अरे। खतरा केटी रहेछ, खतरा केटी। आँखाको यस्तो त्यो आजकल त के अरे डुप्लिकेट पनि पाउँदो रहेछ नि, के भन्छ त्यसलाई, त्यो आँखामा टाल्ने पाउँदो रहेछ नि। आम्मामामा, परेला त यति लामो लामो आउँदो रहेछ नि, कहाँसम्म है, 2-3 फिट अगाडिसम्म आउँदो रहेछ नि है परेला। अनि त्यस्तो परेला खेलाएर चाहिँ यहाँ भनेको चाहिँ त्यस्तो परेला खेलाएर चाहिँ केटालाई त मक्खै बनाइदिन्छ अरे। हालेलुया, हालेलुया नभन्नुहोस् है, यो हालेलुया होइन, यो आमिन पनि नभन्नुहोस्। हालेलुया भन्नु हुँदैन, कहाँ हालेलुया। आँखी भाउले केटालाई नि गचक्क बनाउँछ अरे। हो, श्रीमतीहरूको आँखा खतरा हुन्छ, स्त्रीहरूको आँखा खतरा हुन्छ। किनभने मेरो श्रीमती धेरैपल्ट आँखाबाट बात मारेको मैले चाल पाएको छु। आँखाले बात मार्नु थाल्यो भने खतरा हुन्छ है। शब्दहरू चाहिँदैन, शब्द त केही, त्यसको अगाडि त शब्द त केही पनि काम लाग्दैन। आँखाले बोल्नु थालेपछि, आँखाले बोल्नु थालेपछि त मुखको शब्द भन्दा त 1000 गुणा ठुलो वज्रपात भइराखेको हुन्छ त्यहाँ। त्यसै गर्दै आँखा खतरा हो। सुन्नुहोस् है, अनि यो स्त्रीको पनि आँखा खतरा रहेछ। आँखाले बोल्न जाने के रहेछ। आँखालाई आइल्यासेस, आँखी भाउलाई चाहिँ हिब्रूमा चाहिँ आप भन्छ। के भन्छ अरे? आज यो शब्द सुन्नुहोस्, आज शब्द यो नबिर्सिनु, आप भन्दो रहेछ हिब्रूमा चाहिँ। आप भनेको चाहिँ नि, सुन्नुहोस् है, आप भनेको चाहिँ नि धमिलोपनले ढाकिदिनु भनेको। अब्स्क्योरिटी, धमिलो बनाइदिनु, धमिलोपनमा डोर्याउनु भनेको, मधुरो देख्ने बनाइदिनु। सुन्नुहोस् है, अर्थात् झुटो मण्डलीले चाहिँ नि के गर्छ भने नि परमेश्वरको कुराहरू स्पष्ट देख्न दिँदैन।
झुटो मण्डलीले चाहिँ आँखी भाउ यस्तो प्रकारले चलाउँछ, यस्तो प्रकारले त्यो स्त्रीले चाहिँ आँखी भाउ चलाउँछ, मण्डलीले देख्नु त खोजिराखेको छ तर क्लियर देख्दै देख्दैन। अरे म त के हो, मान्छे हो कि रुखको मुढाहरू हो? मण्डलीले चाहिँ हेर्नु खोजिराखेको छ। अहिले तपाईँले संसारभरि नै म कुरा गर्छु, संसारभरिको नि 80% विश्वासीहरू चाहिँ भोका छन्। 80% विश्वासीहरू चाहिँ परमेश्वरको गहिरो कुराहरू खोजी गर्छ। 80% विश्वासीहरू नि परमेश्वरको कुरालाई नि यति साह्रो पक्रेर हिँड्न चाहन्छ। तर 20% छ, 20%ले नि आँखी भाउ चलाइदिइहाल्छ। आँखी भाउ चलाएर चाहिँ नि त्यो 80%लाई नदेख्ने मधुरो बनाइदिन्छ। यस्तो धिप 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 पारिदिन्छ कि अरे हो कि होइन? मैले दर्शन देखेँ। दर्शन देख्छस्? दर्शन हामी यहाँ 40 वर्ष भएर त दर्शन देखेको छैन, तँ 16 वर्षकोले दर्शन देख्छस्। अब हो त्यहाँ। त्यसपछि त्यो विश्वासी के हुन्छ? होइन होला हौ मैले देखेको, ला मैले त गलत कुरा पो देख्दैछु कि क्या हो? मसँग प्रभु बोल्नु भयो आज। बोल्छ तँसँग प्रभु? तँ जस्तो हिजो अस्तिको विश्वासी त्यो यत्रो धोन्द्रे माइक तेरो छातीमै टाँसेर बोल्दा पनि नहुने विश्वासी हो त। प्रभु बोल्छ तँसँग। तपाईँले मैले देख्दै गरेका कुरालाई नि धमिलो बनाइदिन्छ। क्लियर छैन। तपाईँले म हिँड्ने कुरा चाहिँ नि क्लियरै देखाउँदैन। कहाँ गएको, के गरेको? एकजना पास्टरले प्रचार गर्दै थियो, यो चाडहरू चाहिँ मोएदिम भन्ने शब्दहरू छ। चाड चाहिँ सब हिब्रूमा चाहिँ मोएदिम भनेको छ। अनि यो चाडहरू चाहिँ मोएदिम भनेको कारणले गर्दा यो चाहिँ एकदम यो चाहिँ इजरायलीहरूको लागि मात्रै हो, यो चाहिँ क्रिस्चियनहरूको लागि होइन, क्रिस्चियनले ध्यानै दिनु पर्दैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हो यस्तो चाहिँ यो आँखा धमिलो बनाइदिएको भनेको। सुन्नुहोस् है, यदि इजरायलीहरूको लागि मात्रै यो 7 वटा चाड हो भने यो 4 वटा चाडभित्र चाहिँ किन प्रभु येशू ख्रीष्ट आउनुभयो, किन मर्नुभयो यो चाडभित्र नै, किन उहाँ चाहिँ चाडभित्र नै उहाँले मन्दिर सफा गर्नुभयो, किन चाडभित्र नै उहाँ बौरी उठ्नुभयो, किन चाडको दिनमा नै पवित्र आत्मा चाहिँ पृथ्वीमा ओर्ली आउनुभयो पेन्टिकोसको दिनमा? किन? क्रिस्चियनको लागि होइन? पेन्टिकोस क्रिस्चियनको लागि होइन? हजुर, गुड फ्राइडे क्रिस्चियनको लागि होइन? प्रभु येशू ख्रीष्टको मृत्यु क्रिस्चियनको लागि होइन? प्रभु येशू ख्रीष्टको बौरी उठाइ क्रिस्चियनको लागि होइन? गलत शिक्षा प्रचार गरिराखेको छ, धुन्धला भइरहेको छ, कन्फ्युजन भइराखेको छ विश्वासीहरू। अनि यो मोएदिम भन्ने शब्द चाहिँ इजरायलीहरूको लागि चलाइएको होइन। उत्पत्ति 1:14मा तपाईँले पढ्नु भने हिब्रू बाइबलमा चाहिँ नि सिजन्स भन्ने छ। अनि तपाईँले बाइबल सोसाइटी अफ इन्डिया बीएसआईको नेपाली बाइबल पढ्नु भयो भने बीएसआईको नेपाली बाइबलमा चाहिँ ठहराइएका चाडहरू भनेर नै लेखिएको छ, किनभने हिब्रूबाट ट्रान्सलेट गरिएको। अनि त्यहाँ नै त्यो शब्द हिब्रू उत्पत्ति 1:14मा नै मोएदिम भन्ने शब्द चलाइएको छ। मोएदिम भनेको चाहिँ ठहराइएका चाडहरू भनेको। अनि उत्पत्ति 1:14मा चाहिँ नि इजरायल त क्या, इजरायलको बाउको बाउ पनि जन्मिएको थिएन। सुन्नुहोस् है, हामीलाई गलत कुरा सिकाउँदैछ, मण्डलीलाई नि झुटो कुरामा डोर्याउँदैछ। बाइबल पढ्नुपर्छ, त्यसै गर्दा मण्डलीले झुटो कुराको बसमा फस्नु हुँदैन। यदि 4 वटा कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चाडहरूमा पुरा गर्नुभयो भने, 4टा चाडहरूमा पुरा गर्नुभयो भने अब 3 वटा चाड छ। यो 3 वटा चाड भित्र केही नै शक्तिशाली कुरा हुन्छै हुन्छ। म चाहिँ विश्वास गर्छु हुन्छ। अरूले गरे पनि नगरे पनि मलाई मतलब छैन, किनभने 4 वटा चाड चाहिँ प्रभु येशू ख्रीष्टले उहाँले ठहराउनु भएको चाडमा नै ती घटनाहरू पुरा भए। अब 3 वटा चाड छ, त्यो पनि ठहराइएको चाड भने पुरा हुन्छ। किन मेरो परमेश्वर चाहिँ आदि यसो गर्दै आदि उसो गर्दै तमास गर्ने परमेश्वर हुनुहुन्न। उहाँको एउटा प्याटर्न छ, त्यो प्याटर्नलाई तपाईँ अनि मैले बुझ्न सक्छौँ। ल के गर्छ अरे? आँखी भाउ झिमझिम पार्छ अरे, अनि धमिलो नक्सा बनाइदिन्छ। तपाईँले नि मलाई क्लियर देख्नु दिँदैन।
परमेश्वरका कुराहरू स्पष्टसित बुझ्नु दिँदैन। बुझ्न चाहिराखेका हुन्छौँ तर गडबडी कुरा गरेर यसले यो भन्छ, यसले यो भन्छ, युट्युबमा त यो छ, फेसबुकमा यो छ, गुगलमा यो छ, फलना थियोलोजीले यसो भन्छ, ढिस्का प्रचारकले यसो भन्छ, दुनियाँभरको कुरा ल्याएर नि तपाईँ अनि मलाई गडबडीमा पारिदिन्छ, लथालिङ्गै बनाइदिन्छ। त्यसले गर्दा म तपाईँलाई भन्दैछु यो दिनहरूमा, यो अन्तिम दिनहरूमा चाहिँ नि तपाईँ अनि मैले सत्यता बुझ्नु हो भने चाहिँ नि तपाईँ अनि मैले जानुपर्ने सबैभन्दा शक्तिशाली ठाउँ चाहिँ घुँडामा हो। घुँडामा जानुहोस्। प्रार्थनामा जस्तो उत्तर तपाईँले कहीँ पनि पाउनुहुन्न। अनि त्यसपछि धर्मशास्त्र खोलेर पढ्न थाल्नुहोस्। परमेश्वरको वचनमा तपाईँले जुन सत्यता पाउनुहुन्छ नि त्यो सत्यता तपाईँले कहीँ पनि पाउनुहुन्न। तेस्रो कुरा, मैले लामो बोल्दैछु है, ल म सक्न आँटेँ, लामो बोल्दै तपाईँलाई अल्छी लाग्यो होला। आज म तेस्रो कुरा मात्रै छुन्छु होइन, चौथो कुरा म छुइहाल्छु, दुईटा कुरा छुन्छु ल है। तपाईँलाई अल्छी लाग्यो भने पनि सुन्नुहोस्, किनभने यो कुरा बुझ्नुपर्छ झुटो मण्डली कस्तो देखा पर्छ। तेस्रो कुरा, झुटो मण्डली कस्तो हुन्छ भने एकदम जोर जोरले हल्ला ढोल पिट्ने, ढ्वाङ ठट्टाउने अनि उल्टा बाटो, गलत बाटोमा हिँड्ने हुन्छ। सुन्नुहोस् है, चर्को स्वरमा बोल्छ। हजुर, खुवाई भन्दा डकार ठुलो हुन्छ। खानु चाहिँ कति खाए कि खाएन थाहा छैन, डकार चाहिँ कतिलो गरी पठाउँछ, जोड जोडले बोल्छ। यति अभिषेक पाएको हो कि होइन, यत्रो ठुलो बनाउँछ। सुन्नुहोस् है, झुटो मण्डलीको कुरा चाहिँ सुन्नुहोस्, परमेश्वरले यति चलाउनु भएको हो कि होइन, आमा यत्रो ठुलो एकजना बिमारी जाति पारेको हो कि होइन, आमा सारा संसारको टेलिभिजनलाई बोलाएर फेसबुकमा भिडियो बनाएर खिचेर हालेर तमास गर्छ। सी इज भेरी लाउड। हितोपदेश 7:14 झुटो मण्डलीको चिन्ह, 7:14 हेर्नुहोस् है, 7:11 सरी, जोड जोडले हल्ला गर्छ। यो चाहिँ कस्तो हो भने नि, इजरायलीहरूले जब सुनको बाछा बनाएर पूजा गरे नि, सबैभन्दा बेसी हल्ला चाहिँ तिनीहरूको भयो। आमा माथि सिनै पर्वतको डाँडासम्म सुन्यो मोसाले, ओ के भएको ह, तल अन्त डाङडाङरा डुङडुङ पो हुँदैछ त, आमा झाल लाग्रा झिलिक पालाक्रा पेलिक हल्ला जोड जोड जोडको हुँदैछ त। हजुर, सबै गाडाङ गुडुङ गर्ने बादलले पानी ल्याउँदैन। सुन्नुहोस् है, हल्ला पुरा भयो। भएर मोसा र परमेश्वरले भन्नुभयो, त मान्छेको हल्ला सुन्दैछ है, जा मोसा। अनि मोसा र को यहोशू हतार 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 ओर्ले राख्दा, उनीहरूले त आमा सुनको बाछा बनाएछ। अनि बाछालाई चाहिँ एकदम वेदी माथि राखेछ। वेदी माथि राखेर त त्यता डान्स छुटेको रहेछ। जोर तोरको नाच गान, प्रेज द लर्ड, हालेलुया, हामी त यस्तै हौ लो। जोर तोरको डाङ टाङ्रा डुङ डुङ पाङ पाङ्रा बुङ बुङ भइराखेको रहेछ। कर्मेल पर्वतमा पनि त्यस्तै भयो। कर्मेल पर्वतमा पनि लु त तिमीहरूको देवतालाई बोला त, ए हो आमा लो केटा आइज टाङ टाङ्रा डुङ डुङ लास्टमा त केही नभएर एक अर्कालाई कुट्टा कुट पिट्टा पिट, आफ्नै छाती कुटेर रगतै रगत। आउन बाल देवता आउन, वेदीको ढुङ्गा कता उछिट्यो, मान्छे कता उछिट्यो। त्यही माथि के अरे एलियाले भने, अब तिमीहरूको देवता सुतेको होला, अलिक जोडले कराउ न। हो र, ल कराउनु पर्ने हो, जोड जोडले कराउनु थाले। न दिशा बस्नु गएको छ किन तिमीहरूको देवता,
जोडले बोलाऊ, जोडले कराउन थाले, हल्ला भयो। झुटो चस्मी धेरैपल्ट नि हल्लाबाट चिनिन्छ, नोइजबाट चिनिन्छ। जब सबै शान्त भयो नि, एलियाले भने सबै यति डरलाग्दो हल्ला भएछ, सबै इजरायलीहरू भागेर पर गएछ। हेर्नुहोस् है, यति डरलाग्दो हल्ला भएछ इजरायलीहरू भागेर पर। एलियाले के भने, तिमीहरू सबैजना नजिक आऊ, म कराउँदिन, यहाँ सबैजना नजिक आऊ। अनि एलियाले भत्केको वेदी बनाए, ढुङ्गाहरू उछिटेर कहाँ पुगेको थियो, सबै ढुङ्गाहरू बटुलेर ल्याए। 12वटा ढुङ्गा गाडे, 12 कुलको नाममा मजाले सानो वेदी बनाए, चिटिक्कै परेको। अनि त्यसपछि एलियाले भने, लो पानी खन्याउ, यहाँ 12 पल्ट पानी खन्याउनु लगाए। अनि त्यो बेला चाहिँ देशमा अनिकाल परेको थियो, खडेरी परेको थियो, पानी थिएन। डल्लै देशमा चाहिँ नि 3 वर्ष भएको थियो पानी नपरेको। सो त्यो देशमा सबैभन्दा महँगो चिज त्यस बेला के थियो भने पानी थियो। अनि परमेश्वरले भन्नुभयो, त्यही पानी हाल, जुन पानी चाहिँ तिमीहरूको लागि सबैभन्दा महँगो छ नि, त्यही पानी हाल। किन परमेश्वरले पानी हाल्न लाउनु भयो थाहा छ तपाईँलाई? किनभने परमेश्वरले पानी पठाउनु लाग्नु भएको थियो। तपाईँलाई परमेश्वरले किन भेटिहाल भन्नुहुन्छ थाहा छ तपाईँलाई? किनभने तपाईँको जीवनमा परमेश्वरले पैसा रुपियाँको आशिष पठाउँदै गरेको हुन्छ। द्याट्स गड्स वे अफ डुइङ थिङ्स। त्यसकारण परमेश्वर जब भेटिहाल भन्नुहुन्छ नि, खुसी साथ हाल्नुहोस्। किन तपाईँको जीवनमा परमेश्वरले के रोप्न लाउँदै हुनुहुन्छ, ताकि त्यसको कटनी आउन लागेको छ। हल्ला गर्छ, हेर्नुहोस्, परमेश्वरका कुराहरू बेसी देखिँदैन, हल्लाका कुरा बेसी देखिन्छ। हामीले त आज यहाँ के अरे फेलोसिपमा आज जुममा 100 जना नागेर उद्धम आमा भएका। हामी नेपाल प्रेयर मिनिस्ट्री झुटो मण्डली चाहिँ हल्ला त्यसरी बेसी गर्छ। सुन्नुहोस् है, मैले नेपाल प्रेयर मिनिस्ट्रीलाई भनेको होइन। हाम्रो आमा एभ्रीडे हरेक दिन प्याकको प्याक्ने अन्त नेपाल त हामीले त फाँडे फेसबुक। हल्ला बेसी, हल्लै बेसी हुन्छ, हल्ला बेसी झुटो मण्डलीको चिन्ह हो। प्रभुको दुलैहरू चाहिँ नि यो दिनमा लुकेर तयार हुँदैछ। तपाईँलाई भनिदिउँ, प्रभु येशू ख्रीष्टको दुलैहरू चाहिँ नि कोठा बन्द गरेर तयार हुँदैछ। जब दुलै सिँगारिन्छ नि बिहाको लागि, दुलैले आफ्नो कमरा बन्द गर्छ। जब दुलै सिँगारिन्छ नि आफ्नो बिहाको लागि, दुलैले सिँगारेको चाहिँ के अरे चोकमा मुढा राखेर, चोकमा कुर्सी राखेर त्यो कुर्सीमाथि बसेर चाहिँ ऊ सिँगारिँदैन। सारा संसार हेर त मैले यहाँ लगाएको लाली पाउडर भन्दै संसारलाई देखाउँदैन। भित्र कोठामा उसले आफूलाई तयार पार्छ। प्रभु येशू ख्रीष्टको दुलै पनि यो दिनमा भित्र कोठाहरूमा सिँगारिँदैछ। कसैले नदेखेको ठाउँहरूमा येशूको दुलै तयार हुँदैछ। चुपचाप भित्र बसेर प्रभु येशू ख्रीष्टले आफ्नो दुलैलाई तयार पार्दै हुनुहुन्छ। हालेलुया। मलाई थाहा छैन तपाईँहरू कसरी तयार हुँदै हुनुहुन्छ, मलाई थाहा छैन तपाईँ कोठा बन्द गरेर के गर्दै हुनुहुन्छ, तर म तपाईँलाई यो भनिदिउँ एउटा कुरा, प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको दुलैलाई तयार पार्दै हुनुहुन्छ। यो दिनमा म देखिराखेको छु, पवित्र आत्माले देखाइराख्नु भएको छ कि संसारभरि नै प्रभु येशू ख्रीष्टले उहाँको छोराछोरीहरूलाई नि तयार पार्दै हुनुहुन्छ। उहाँको उठाइ लगिने मण्डलीलाई उहाँले तयार पार्दै हुनुहुन्छ। उहाँको महिमाले भरिएको मण्डलीलाई उहाँले तयार पार्दै हुनुहुन्छ। त्यसले गर्दा तपाईँ अनि म चाहिँ छोडिनु हुँदैन। अब यो दुनियाँभरको हल्लामा अलमल लिनु हुँदैन। दुनियाँभरको हल्लामा तपाईँ अनि मैले आफ्नो ध्यानलाई बिर्सनु हुँदैन। दुनियाँभरको हल्लामा तपाईँ अनि मैले चाहिँ नि हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। समय छोटो छ, तपाईँ म तयार हुँदैछौँ। चौथो कुरा लास्टमा भन्छु,
हितोपदेश 7:14 यो झुटो मण्डलीको कस्तो हुँदो रहेछ भने नि यो झुटो मण्डलीले चाहिँ केही मात्रामा ईश्वर भक्तिको कुराहरू प्रदर्शन गर्छ। यो झुटो मण्डलीले चाहिँ केही मात्रामा ईश्वर भक्तिको कुराहरू उसले देखाउँछ। सम प्र्याक्टिसेस सम फर्म अफ गडलीनेस। हामी पनि क्रिस्तानै हौ नि, जय मसीह भन्दै हिँड्छ। हामी सबै मिलेर एकता हुनुपर्छ। फल्स युनिटी हो यो। हेर्नुहोस्, बाल अनि परमेश्वरको बीचमा के सरोकार? हेर्नुहोस् है, केही सरोकारै छैन नि। एकता त पवित्र आत्माले ल्याउनुहुन्छ। उहाँको मनले खाएका मान्छेलाई उहाँले नै जोड्नुहुन्छ। अनि यो स्त्री कस्तो रहेछ भने नि, यो स्त्री एकदम कस्तो खतरा छ। यो स्त्री डेन्जर छ। यो स्त्रीले के गर्दैछ भने नि, एकदम मैले पनि के अरे भाकल राखेको थिएँ नि, हो कुरा गर्दैछ यहाँ। भरे पढ्नुहोस् ल, हितोपदेश 7:14 मैले पनि भाकल राखेको थिएँ, मैले पनि कसम खाएको थिएँ, हो मैले पनि फास्टिङ बसेको थिएँ, मैले पनि प्रार्थना गरेर। हामी पनि कम्ता हो सुसमाचार प्रचार गर्नु गएको। हामीले पनि आमा अस्ति लकडाउनमा कम्तालाई खाना खुवाएको हो। हामीले पनि नि अस्ति हाम्रो छसले पनि यो लकडाउनको समयमा त कम्ता बाँडेको हो। बोरा बोरा चामल आटा दाल त हामीले नि कम्ता बाँडे। हालेलुया हालेलुया। मैले नबाँड्नु भनेको होइन, तर फल्स चर्चमा पनि नि कतिवटा कुरा चाहिँ देखा पर्छ। उसले बोल्दाखेरि, झुटो मण्डलीले बोल्दाखेरि, जब ऊ बोल्छे उसले नि उसको भोकाबुलेरीमा, उसको शब्दहरूमा नि धार्मिक शब्दहरूको मिश्रण गर्छ। उसले उसको शब्दहरूमा, मैले लेखेको छु, धार्मिक शब्दहरूको मिश्रण गर्छ। अनि त्यसो गर्दा चाहिँ के हुन्छ भने कतिजना चाहिँ हजुर अलिअलि बिचमा धर्म पनि गर्दै जाउँ न भन्नेहरूले त्यो धार्मिक शब्द सुन्ने बित्तिकै उनीहरू मक्ख पर्छ। हाम्रोमा एकजना साहु हुनुहुन्थ्यो। त्यो साहुले वर्षभरि दुनियाँको पैसा चोरेर, दुनियाँको पैसा लुटेर गाउँका गरिब खेती किसान गर्ने मान्छेहरू हुन्थे। अनि माथि डाँडाबाट उनीहरू के अरे अलैँची बोकेर झर्थ्यो। सुन्नुहोस्, हामी त्यति बेला सानो थियौँ। अलैँची बोकेर झर्थे बिचराहरू। बर्खामा खुट्टाभरि जुगा लागेको छ, अनि त्यसपछि जुगा लागेर बसी नसक्नु भएको छ। यस्तो माया लाग्दो बर्खाको झरीले जिउ लुत्रुकै भिजेको छ। अनि त्यो अलैँची बोकेर बिचरा आउँदै गरेको हुन्थ्यो। पसलको छेउमा आइपुग्दाखेरि त्यति बेला मोबाइलहरू थिएन, मोबाइलको जमाना थिएन। त्यति बेला चाहिँ यस्तो घुमाउने फोन थियो, ख्याराक घुमाउने पर्ने फोन थियो। अनि त्यो साहुले चाहिँ के गर्थ्यो, हामीले पछिबाट हामीले चाल पायौँ। त्यो साहुले चाहिँ त्यो मान्छे आउँदाखेरि चाहिँ फोनको त्यो तार चाहिँ सट्टै निकाल्थ्यो। सुन्नुहोस् है, त्यो तार चाहिँ सट्टै निकालेर चाहिँ हाउडेमा ख्याराक पार्थ्यो त्यो मान्छे छेउमा आएपछि। त्यसपछि मान्छे छेउमा आएपछि के भन्थ्यो, ए अहो छैन है भाउ। उताबाट बोलेकै छैन है, तर यताबाट चाहिँ एकदम भाउ छैन है। ला खत्तममा यो अलैँचीको बिजनेस त नगरे पनि हुने रहेछ। अब यस्तो बिजनेस गर्नुभन्दा चाहिँ बरु मासु पसल खोलेर बस्छु म। ल है भेटौँ फेरि। के राख्थ्यो क्या। सुन्नुभयो, बिचार चाहिँ अलैँची बोकेर ल्याउनेलाई सुन्नुभयो, भाउ छैन अरे अलैँचीको, सबै खत्तम। 1200 के गर्ने? बस्तीको मान्छे बिचाराले त त्यो अलैँची बेचेर चामल दाल लिएर जानु छ, घरमा रासन लिएर जानु छ। कति अरे? 1200। साह्रै कम्ती भयो त महाजन। अब लिने भए लिनुहोस्, नलिने भए नलिनुहोस्, के गर्नु। उयो भाउ छैन। अब तपाईँको अगाडि मैले फोनमा बात मारे, सुनिराख्नु भएको छ त। बिचरा त्यो मान्छेले के गर्थ्यो,
अलैँची ती जिम्मा लु मरोस् बरु ला मराइ बरु भनेर अलैँची सबै फ्ल्याट्टै फ्याँकिराखेर जान्थ्यो। वास्तवमा त्यो अलैँचीको भाउ कति हजार पुगिसकेको हुन्थ्यो। अनि वर्षमा एकपल्ट चाहिँ त्यो महाजनले गाउँमा ठुलो पूजा हुन्थ्यो। अनि त्यो पूजामा चाहिँ त्यो महाजनले जहिले पनि 1 लाख रुपियाँ चढाउँथ्यो। सबैले देख्दाखेरि के यो मान्छे त कस्तो धर्म गर्ने मान्छे। फल्स चर्च, झुटो मण्डली पनि त्यस्तै हुन्छ। तपाईले मन पराओस् भनेर नि बीचमा हालेलुया हाल्छ, तपाईले मन पराओस् भनेर बीचमा जय मसी पनि हाल्छ, तपाईले मन पराओस् भनेर बीचमा यूहन्ना 15:20 पनि भन्छ, तपाईले मन पराओस् बीचमा भनेर के भन्छ बाइबलको सानो सानो खण्डहरू पनि भन्छ। हेर्नुहोस् है, भजन संग्रह 91 भन्छ। सबै धर्मको शब्दहरू नि उसले सिकेको छ। तपाईले मन पराओस् है भनेर एक दुईवटा भजन पनि गाइदिइहाल्छ। यसले मलाई जीवन दिनुभयो, यसले मलाई जीवन दिनुभयो। हजुर गीत पनि गाइदिइहाल्छ। उसले के भन्छ अरे मैले भाकल गरेको छु। ए तिमीले भाकल, तिमी मात्रै फास्टिङ, हामी पनि फास्टिङ बसेको नि, हामी पनि प्रार्थना गरेको नि। एभ्रिथिङ इज मिक्स्ड विथ रिलिजियन, धर्मसँग मिसिएको छ। त्यसले गर्दा नि तपाईँ धेरैपल्ट चाल पाउनुहुन्न। यीशुको नाममै गाउँछ, यीशुको नाममा नै गर्छ। त्यसकारण त यीशुले भन्नुभयो मेरो नाउँमा धेरै आउने चाहिँ मै हुँ भन्दै। उसको बोली नि, उसको बोली, त्यसको बोली भनौँ न, झुटो मण्डलीको बोली चाहिँ नि चुम्बनले भरिएको बोलीहरू हुन्छ। Her talks are filled with kisses. मलाई लाग्छ आज मैले यति बोले, तपाईहरु कतिजनाले बुझ्नुभयो मलाई थाहा छैन। मलाई लाग्छ तपाईहरुले बुझ्नु हुँदैछ। मेरोमा समय छैन आज धेरै छ, ठिकै छ, यति नै गरौँ आज। यो कुराहरू तपाईको बीचमा तपाईले लक्षण देख्दै हुनुहुन्छ भने चाहिँ नि याद गर्नुहोस्। भक्तिको भेष चाहिँ धारण गर्ने तर शक्तिलाई इन्कार गर्ने। दोस्रो आज्ञालाई पहिलो आज्ञा बनाउने, पहिलो आज्ञालाई चाहिँ बिर्सिदिने। सुन्नुहोस् है, that was wrong. अनि यो कुराहरू नि एकदम डरलाग्दो प्रकारले भएर गइराखेको छ मण्डलीहरूमा, नेपालभित्र। गुड वर्क्स इज नट गस्पल। सुन्नुहोस्, गस्पल इज गस्पल। सुसमाचार सुसमाचार नै हो। हामी धेरैपल्ट चाहिँ के भन्छौँ, पोपले भनेको जस्तो राम्रो काम गर्नु, प्रचार चाहिँ मरै नगर्नु है, यीशु प्रभु मात्रै प्रभु हो भनेर चाहिँ प्रचार नगर्नु है। यो दिनमा मण्डलीलाई त्यही कुरा सिकाइँदैछ। यीशु प्रभु मात्रै प्रभु हो अनि उहाँबाट मात्रै स्वर्ग जाइन्छ, उहाँबाट मात्रै चाहिँ उद्धार छ भनेर चाहिँ प्रचार नगर्नु। यस्तो प्रचारहरू मण्डलीमा सुनिँदैछ आजकल। होशियार गर्नुहोस्, होशियार गर्नुहोस्। अनि तपाईँ अनि मलाई प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, एउटा चेतावनी दिँदै हुनुहुन्छ, त्यसको बीचबाट निस्केर आओ, निस्केर आओ। निस्किनु पर्ने जिम्मा चाहिँ तपाईँ अनि मेरो हो। निस्किनु पर्ने उत्तरदायित्व चाहिँ तपाईँ अनि मेरो हो। मलाई लाग्छ आजको वचनमा परमेश्वरले तपाईँको जीवनमा धेरै कुरा बोल्नु भएको छ। म प्रार्थना गर्छु तपाईँ अनि हाम्रो आँखा अझै खोलियोस्। मधुरो हुँदै गएका आँखाहरूमा जीवनको ज्योति आएको होस्। अँध्यारो हुँदै गरेका आँखाहरूमा परमेश्वरको महिमा देखा परोस्, अझै चहकिलो होस्। पावलले भने जस्तै म प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा चाहिँ अझै चहकिलो हुँदै गएको होस्। प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस् मेरो हृदयको आँखालाई अझै चहकिलो बनाइदिनुहोस् प्रभु,
अनि आज मैले यहीँ राखेँ, सायद भोलि यसलाई म कन्टिन्यू गर्छु। भोलि मेरो कुवेतमा फेलोसिप छ, तपाईँ चाहनुहुन्छ भने म त्यो कुवेतको फेलोसिपको म तपाईँलाई हालिदिनु सक्छु। बेलुकी सायद हाम्रो भारतीय समय 5:30, नेपालको समय 5:45मा हामी कुवेतकाहरूसँग हामी जोडिन्छौँ। अनि उहाँले अस्तिदेखि मलाई भनिराख्नु भएको छ। अनि त्यो कुरा म सायद मेरो फेसबुकमा हाल्छु। अनि तपाईँले त्यो कुरालाई, त्यो लिङ्कमा तपाईँहरू आउन सक्नुहुन्छ। हामी जुमबाट हामी सेवाकाई गर्नेछौँ। यो कुरा म कन्टिन्यू गर्छु, किनभने